सबभन्दा पहिला सबै सरहरूलाई नमस्कार। म अजय कुमार झा, नेपाल तराई इन्जिनियर्स सोसाइटीको प्रेसिडेन्ट। आज हामीले अपर्च्युनिटी एन्ड च्यालेन्जेस अफ निजगढ एयरपोर्ट इन्टरनेसनल एयरपोर्टमा एउटा सानो डिस्कसन इन्ट्रेक्सन जस्तो राखेका छौँ र मैले धेरै यसमा गएन। जस्ट आजको प्रेजेन्टर हाम्रो इन्जिनियर भूपेन्द्र झाजीले गर्नुहुन्छ। त्यसपछि दुईवटा कमेन्टेटर सरहरू हुनुहुन्छ हैन। त्यसमा पहिलो सर हाम्रो डाक्टर नागेन्द्र यादव सर हुन्छ, त्यस्तै इन्जिनियर हेमन्त शाह सर हुन्छ, त्यस्तै पूर्व फर्मर मिनिस्टर इन्जिनियर गणेश शाह सर हुन्छ। उहाँ तीनजनाले त्यसमा कमेन्ट गर्नुहुन्छ। त्यसपछि हामीले पार्टिसिपेन्ट्सबाट त्यसबाट विभिन्न किसिमको कमेन्ट, सजेसन, क्वेसन्सहरू लिनेछौँ र यही अनुसार हाम्रो भूपेन्द्र झा प्रेजेन्टर, इन्जिनियर भूपेन्द्र झा सर प्रेजेन्टरलाई आफ्नो प्रेजेन्ट गर्न अगाडि बढाउन अनुरोध गरे। इन्जिनियर भूपेन्द्र झा सर, प्लिज गो अहेड। यस अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुभएका सबै अग्रज सरहरू, सहकर्मी साथीहरू, मिडिया कर्मी तथा अन्य साथीभाइहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले एउटा सानो प्रयास स्वरूप हाम्रो नेपाल अथवा तराई मधेसको एउटा गेम चेन्जर भनौँको रूपमा रहेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा उपलब्ध सामग्रीहरूको केही विश्लेषण, यसका के अवसर र सम्भावनाहरू र के कस्ता चुनौतीहरू छन् यसबारेमा मैले आफ्नो प्रस्तुति दिन गइरहेको छु। करिब करिब 15 देखि 20 पल्ट मैले आफ्नो यो सम्पन्न गर्ने प्रयास गर्नेछु र सहभागी सरहरूको अथवा साथीभाइहरूको केही जिज्ञासा भए लेखेर राख्नु होला र अन्तिममा मैले यसलाई जवाब दिने प्रयास गर्नेछु। र आज हामीसँग मेरो यो प्रस्तुतिकरणको बारेमा टिप्पणी गर्ने पूर्व मन्त्रीजी गणेश शाह, सिंचाइ तथा नदी नियन्त्रण विज्ञ श्री हेमन्त झा तथा वन तथा वातावरण विज्ञ डाक्टर नागेन्द्र यादव सर हुनुहुन्छ। हामीले हेरौँ नेपाल विश्व परिवेशमा कहाँ छ। जनसङ्ख्याको कुरा गर्ने भने हामी करिब करिब 3.25 करोड छौँ। हाम्रा छिमेकी मुलुकहरू जस्तै भारत भनौँ भने 135 करोड, श्रीलङ्का 2 करोड भन्दा बढी, बङ्गलादेश 16 करोड, म्यानमार करिब करिब 5.25 करोड छ भने क्षेत्रफलको हिसाबले भारत अत्याधिक ठुलो छ, तर नेपाल, बङ्गलादेश उस्तै छ। श्रीलङ्का र सानो मुलुक छ, म्यानमार अलि हामीभन्दा करिब करिब 3 गुणा ठुलो छ। पूर्वाधारको रूपमा हेर्ने भने विमानस्थल अब हामीसँग जम्मा अन्तर्राष्ट्रिय विमानस्थल एउटा छ भने भारतमा 24 वटा, श्रीलङ्कामा 2टा, बङ्गलादेशमा 3टा र म्यानमारमा 3टा रहेको छ। र अर्को क्षेत्रीय अथवा रिजनल हबको रूपमा हामीसँग 2टा विमानस्थल छन् भने भारतमा 10 वटा, श्रीलङ्कामा 3टा रहेको छ। नेपालमा आन्तरिक विमानस्थल जम्मा 46 वटा रहेकोमा 18 वटा हाल सञ्चालनमा रहेको छैन। अहिले निर्माणाधीन विमानस्थल नेपालमा आन्तरिक 3 वटा रहेको छ। नेपालको जिडिपीको यदि हामीले कुरा गर्ने हो भने 29.81 बिलियन US डलर नेपालको छ। जिडिपी वृद्धि दर यो सन् 2019 को तथ्याङ्क 7% रहेकोमा यो वर्ष कोरोनाका कारणले घटेर करिब करिब 2.2% रहने अनुमान गरिएको छ। मानव विकास सूचकाङ्क ह्युमन डेभलपमेन्ट इन्डेक्सको रूपमा हामी विश्वमा 147औं स्थानमा रहेको छौँ। नेपालमा वार्षिक पर्यटक संख्या आगमन 11,73,000 छ। यो सानो एउटा ट्रेन देखाइरहेको छु। करिब 20 वर्षमा हाम्रो ट्रेन कस्तो छ यहाँ हेर्नुभयो भने सुरुमा 2000 मा अलिकति बढी थियो, 2001-2 मा घट्दै गयो, 3 मा बढ्यो, फेरि केही वर्ष उस्तै हाराहारी रह्यो, 6 सम्म उस्तै रह्यो, 7 मा बढ्यो, त्यसपछि 8 मा उस्तै छ, 10 मा थोरै वृद्धि भयो, 11 मा करिब 6 लाख भन्दा माथि गयो भने 12-13 मा उस्तै रह्यो, 14 सम्म अलि घट्यो र 2015 मा सबैलाई थाहा छ नेपालबाट विनाशकारी भूकम्प आएको थियो। त्यो भूकम्पपछि त्यसपछि फेरि पुनः वृद्धि भएर सन् 2018 मा करिब 11.12 लाख जति अहिले रहेको छ। अब हामी नेपालमा यदि हेर्छौँ भने पर्यटक आउँछ कुन देशबाट? नेपालमा आउने पर्यटकहरूको संख्या सर्वाधिक
हेलो आके ऑडियो चल गई दिपेन जी। ल ठिक छ। भारत र चीन सर्वाधिक रहेको छ। त्यसपछि प्रमुख 10वटा हेर्ने हो भने अमेरिका, इंग्ल्यान्ड, श्रीलंका, थाइल्यान्ड, दक्षिण कोरिया, अस्ट्रेलिया, म्यानमार र लास्टमा जर्मनी रहेछ। यो 14 देखि 2018 को छ र करिब 2.2 लाखसम्म पनि पुग्न सकेका छन् एउटा देशबाट आउने पर्यटक संख्या। अब हामीले यात्रु आवागमन हेर्यो भने हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल एउटा मात्र विमानस्थलमा कति यात्रु आउँछ त्यो हेर्यो भने सन् 2019 मा 73,27,000 यात्रु आवागमन भएको आउने र जाने। यो करिब 10% को हाराहारीमा वार्षिक रूपमा यो बढ्ने भएकोले यो 19 सम्म बढ्दै गएको हो। तर अब यो आउने 2-3 वर्षमा यही संख्यासम्म रहला अथवा घट्न सक्छ, बढ्न अलि चुनौती नै छ। अब विमान संख्या कति आउने रहेछ नेपालमा, एउटा जस्ट मैले आइडियाको लागि ल्याएको छु। नेपालमा गएको 3 वर्षमा करिब 1.25 लाख विमान मात्रै आउने रहेछ संख्या विमानको। अब हामीसँग अहिले विमानस्थलको स्थिति के छ त? त्रिभुवन विमानस्थलमा हाम्रो स्थिति के छ अहिले? नेपालमा एउटा मात्र विमानस्थल 1951 मा बनेको। वार्षिक यात्रु करिब हामी कहाँ यो सन् 2018 मा 71,90,000 यात्रु आवागमन भएकोमा अन्तर्राष्ट्रिय यात्रु 43,42,000 रहेकोमा आन्तरिक यात्रु 28,48,000 आवागमन गर्ने गरेछ। विमानको आवागमन संख्या 1,29,000 मध्ये अन्तर्राष्ट्रिय विमान 33,000 र आन्तरिक विमान 95,580 रहेको छ। र नेपालबाट कार्गो ढुवानी नेपाल एयरलाइन्सले अरू विमानस्थलहरूको दाँजोमा अत्याधिक कम न्यून मात्रामा गर्ने रहेछ। 24,000 मेट्रिक टन मात्रै कार्गो ढुवानी गर्ने रहेछ। र अब हामीले हेरौँ, हामी जस्तै अरू मुलुकहरू जस्तै श्रीलङ्का भन्नु क्षेत्रफलमा हाम्रो सानो हो, तर पर्यटक त्यहाँ धेरै आउने रहेछ। त्यहाँ एउटा 3टा विमानस्थल रहेकोमा उसको सबभन्दा ठुलो विमानस्थल बन्दरनायक विमानस्थलमा विमान आवागमन संख्या करिब 72 हुँदाखेरि यात्रु आवागमन संख्या 99 झन्डै 1 करोड हुने रहेछ र उसले 2,61,000 मेट्रिक टन कार्गो बोक्ने रहेछ। त्यस्तै बर्माको हेर्ने हो भने याङ्गुन विमानस्थलको हेर्ने हो भने उसले 61 लाख यात्रु बोक्ने रहेछ। र अब हाम्रो छिमेकी मुलुक भारतमा नयाँ सन् 2008 मा निर्माण भएको राजीव गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा 2 करोड यात्रुले आवागमन गर्दाखेरि 1,74,000 विमान आवागमन हुने रहेछ र उसले 1,40,000 मेट्रिक टन कार्गो बोक्ने रहेछ। अब हाम्रो विमानस्थलको क्षेत्रफल यदि हेर्ने हो भने हाम्रो विमानस्थलले भइरहेको त्रिभुवन विमान 288 हेक्टर मात्रै रहेछ। एउटा रनवे पनि सानो रहेछ। 9वटा आन्तरिक अन्तर्राष्ट्रिय र 7वटा डोमेस्टिक गरेर जम्मा 16वटा पार्किङ स्पेस रहेछ। 2टा टर्मिनल, एउटा अन्तर्राष्ट्रिय एउटा आन्तरिक रहेछ। हाम्रो वार्षिक यात्रु क्षमता बोक्न सक्ने 40 लाख डिजाइन गरिएको रहेछ र अहिले 40वटा अन्तर्राष्ट्रिय रुट र 28वटा आन्तरिक रुट सञ्चालन हुने रहेछ। अब नेपालमा यी सबै हेर्दाखेरि जस्तै हेर्यो त्रिभुवन विमानस्थलको जुन यात्रु छ यो एउटा म्याक्सिमम लिमिटमा पुगिसकेको, विमानहरू धेरै होल्ड हुने गरेको र अब नेपालमा अर्को विमानस्थल नबनाइसम्म नेपालको विकास हुँदैन भन्ठानेर नेपाल सरकारले करिब आजभन्दा 25 वर्षभन्दा अझ पहिले नै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता महसुस गरेर बनाउन लाग्यो र नेपाल सरकारको निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणको भनाइअनुसार दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल किन भयो भने त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता अधिकतम बिन्दुमा पुगिसकेको, वैकल्पिक रूपमा हामीले अर्को चाहियो विमानस्थल। त्यस्तै नेपालको पर्यटन क्षेत्रको विकास र विस्तार गर्न, अर्को र व्यापारको विविधि गर्न चाहियो। नेपालबाट लामो दूरीसम्म चल्ने ठुला जहाजहरूबाट संसारको जुनसुकै कुनासम्म पनि सिधा सम्पर्क हुन गरी हवाई सेवा विस्तार गर्न। त्यस्तै देशको समग्र आर्थिक वृद्धिसँगै बढ्न जाने आयात र निर्यातका लागि आवश्यक पर्ने परिवहन विमानहरूको सञ्चालन गर्न। त्यस्तै अब हामी भूपरिवेष्टित राष्ट्रले तेस्रो मुलुकसँग गर्ने व्यापारको विस्तार गर्न। यो नेपाल सरकारको कारणहरू हो, तर यथार्थ कारण के रहेछ भने धेरै सहभागीहरूलाई थाहा होला, सन् 1992 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिक 2टा ठुलो दुर्घटना भयो।
एउटा थाई एयरवेजको र अर्को पाकिस्तान इन्टरनेसनल एयरलाइन्सको। यो दुईटा दुर्घटनापछि को कारण के रहेछ भने काठमाडौँ उपत्यका नजिक रहेको डाँडामा ठोकिएर विमान भउँदाखेरि अब काठमाडौँ बाहिर बनाउनु पर्यो भने सरकारले अगाडि बढाएको र कहाँ हुन सक्छ भने त काठमाडौँ उपत्यकाको विकल्प भनेको तराईको उपयुक्त स्थान र यो बारेमा सरकारले त्यसपछि अध्ययन अगाडि बढायो। र अर्को कारण एउटा बनाउनु पर्ने तराईमा किन हो भने ठुल्ठुला अन्तर्राष्ट्रिय विमानहरू बिना रेस्ट्रिक्सन बिना अवरोध अवतरण र उडान गर्न। र अर्को एउटा यो भविष्यको एजेन्डा हो, सैन्य प्रयोजनको लागि पनि नेपालमा एउटा अन्तर्राष्ट्रिय विमानस्थलको कल्पना गरेको छ। भयो के भने दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल जस्तै सन् 1995 देखि सुरु भयो, एउटा नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी सर्भिसेस सेन्टर लिमिटेडले 8 वटा वैकल्पिक ठाउँहरूको सम्भावना अध्ययन गर्यो। त्यो मध्ये सिमरा, निजगढ, भरतपुर, शुक्र भैरहवा, नेपालगञ्ज, विराटनगर, पोखरा र दाङ हुँदाखेरि यी विभिन्न आधारहरूमा वैकल्पिक क्षेत्रको अवस्थिति कहाँ छ, धावा मार्ग कस्तो छ, सडक पहुँच कस्तो छ, यी जग्गा अधिग्रहण खर्चहरू विभिन्न आधारहरूको सर्टिङ गरेर आफ्नो एउटा निष्कर्ष निकाल्यो र यसमा निजगढलाई अथवा बारा जिल्लालाई एउटा प्राथमिकतामा राख्यो। र त्यसको कारण के दियो भने विमानस्थल 80 वर्ग किलोमिटरमा फैलिएको फराकिलो क्षेत्र भयो, अत्याधुनिक सेवा सहित त्यहाँ विमानस्थल बनाउन सकिन्छ, विविध संरचनाहरू निर्माण गर्न सकिन्छ। प्रस्तावित क्षेत्र करिब सुगम भौगोलिक केन्द्रको हिसाबमा नेपालको बीचमा रहेको, त्यसपछि रेलमार्ग पूर्व पश्चिम रेलमार्ग र काठमाडौँ दूत मार्गको त्यो बन्ने एउटा मिटिङ पोइन्ट त्यहाँ रहेछ। त्यसपछि उडान अवतरणको लागि फराकिलो क्षेत्र रहेछ र भारतीय सिमानाबाट करिब 23 किलोमिटर उत्तरतर्फ रहेछ भनेको फराकिलो एयर स्पेसमा विमान ल्यान्डिङ गर्न सक्छ। र अब पूर्व पश्चिम हुने एयर रुट जस्तै प्राय उत्तर दक्षिण छ भने निजगढमा बनाउँदाखेरि पूर्व पश्चिम पनि एयर रुट हुने गरी हुँदाखेरि प्राविधिक हिसाबमा उपयुक्त हुने रहेछ। र यो विमानस्थल नेपाली हैन कि छिमेकी मुलुकका भारतका बिहार उत्तर प्रदेशका यात्रुहरूले पनि प्रयोग गर्न सक्ने भएकोले विमानस्थलको क्षेत्र व्यापक रहेको छ र नजिकै औद्योगिक क्षेत्र पनि विकास हुन सक्छ, सम्भावना थियो, त्यहाँबाट लाभ हुन सक्छ। त्यसपछि हवाई इन्धन लगायत अरू इन्धन चाहिने भएकोले वीरगञ्ज नाका नजिकै हुने चाहिँ इन्धनको मूल्य काठमाडौँभन्दा सस्तो पर्ने। त्यसपछि विमानस्थल नजिकै जंगल क्षेत्र पर्ने भएकोले ध्वनि तथा वायु प्रदूषणको असर कम पर्ने भन्ने देखाइएको रहेछ र बस्तीबाट अलिक टाढा भएकोले योजनाबद्ध सहरको रूपमा विकास गर्न सकिन्छ। र यो बारेमा नेपाल सरकारले विभिन्न समयहरूमा के गर्यो एउटा बुट मोडलमा निर्माण गर्न 2064 सालमा प्रस्ताव आह्वान गर्यो। 65 मा त्यसपछि एउटा कोरियन कम्पनी ल्यान्डमार्क वर्ल्डवाइड LMW सँग नागरिक उड्डयन मन्त्रालयको सहमतिमा परियोजनाको सम्भाव्यता अध्ययन गराउने गर्यो सम्झौता। त्यसपछि उले 66 देखि सम्झौता सुरु गरेर 2011 अगस्तमा LMW ले नागरिक उड्डयन मन्त्रालयसम्म त आफ्नो डिटेल फिजिबिलिटी स्टडी रिपोर्ट प्रस्तुत गर्यो। तर एउटा सम्झौता त्यसमा के क्लज राखेको रहेछ भने त्यो डिटेल फिजिबिलिटी स्टडी नेपालले अथवा अरू पक्षले पनि तेस्रो पक्षलाई नदिने, सार्वजनिक पनि नगर्ने र विमानस्थल निर्माण पनि गर्न नदिने भने सम्झौता रहेको रहेछ। र अर्को विमानस्थल यदि नेपालले बनाउनु पर्यो भने LMW लाई नै प्रायोरिटी राख्नुपर्ने त्यो शर्त रहेछ र कुनै पनि कागजहरू अथवा सूचनाहरू तेस्रो पक्षलाई नदिने एउटा त्यहाँ प्रावधान राखेको रहेछ। त्यही भएर हालसम्म उक्त फिजिबिलिटी रिपोर्ट सार्वजनिक हुन सकेको छैन। अब नेपालले त्यही फिजिबिलिटीलाई आधार मानेर 4 किल्ला विमानस्थलको विक्रमसम्म 2071 चैत 30 गते प्रकाशित गरेको रहेछ। अब हेर्नु भने एउटा यो स्केच बनाएको रहेछ यहाँ। यो पूर्व पश्चिम राजमार्ग पसादेखि बकैया खोलासम्म, अनि यो दक्षिणतिर पसा खोलाको छेउछेउ अनि बकैया खोलाको छेउछेउ 8 किलोमिटर र यो क्षेत्रमा अहिले विमानस्थलको क्षेत्र राखेको रहेछ। यहाँ हेर्नु भने म्यापमा देखाइरहेको छ यो पश्चिमी क्षेत्रमा 6 किलोमिटर, पूर्वी क्षेत्रमा 8 किलोमिटर र यो क्षेत्र करिब 80.45 वर्ग किलोमिटर अथवा 8000 हेक्टर को रूपमा राखेको रहेछ। र यो भित्र के रहेछ भने जम्मा 8046 हेक्टर मध्ये अथवा 11875 बिघा मध्ये निजी स्वामित्वको 76 हेक्टर अथवा 110 बिघा, ऐलानी जग्गा 504 हेक्टर, वन क्षेत्रको 7000 हेक्टर, नर्सरी 155 हेक्टर,
रहेकोमा सो क्षेत्रभित्र 1631 घरधुरी बस्ने रहेछन्, करिब करिब 10,000 को संख्यामा। यो सरकारले सुरुमा बनाएको। पछि वातावरण प्रभाव मूल्याङ्कन EIA गर्नको लागि अथवा पछि त्यसलाई ESIA को रूपमा राखेको रहेछ रिपोर्टमा। GEOC कन्सल्टेन्ट नेपाल प्राली ललितपुरले नोभेम्बर 2016 देखि 18 सम्म ESIA सम्पन्न गरेर 300 पृष्ठको रिपोर्ट नेपाल सरकार पेश गरेकोमा मई 2018 अथवा 75 जेठमा नेपाल सरकारबाट EIA रिपोर्ट स्वीकृत भएको र त्यो रिपोर्टमा रहेको अब हामीले हेर्यौं भने अझ अहिले त्यो रिपोर्टहरू हाम्रो सार्वजनिक उपलब्धतामा छैन, तर जहाँ जे जति उपलब्ध छ सो आधारमा भएका अध्ययनहरू यदि हेर्ने हो भने अथवा लिटरेचरहरू यदि हामीले हेर्दैखेरि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको क्षेत्र जम्मा 80.45 वर्ग किलोमिटर अथवा 8045 हेक्टर राखेको हो र सोको करिब करिब 94.3% क्षेत्र वन रहेको भनेको 75.87 वर्ग किलोमिटर वन क्षेत्र र सो भित्र 1450 घरधुरीमा 7,500 मान्छे जनसङ्ख्या बसोबास गर्दाखेरि सो जनसङ्ख्यालाई विस्थापन हटाउनु पर्ने र अब त्यसको मोडलहरूको बारेमा कुरा गर्दाखेरि जस्तो त्यसमा लेखेको रिपोर्ट LMW र ESIA आधार मानेको रिपोर्टहरूले कहीँ 4 चरण, कहीँ 3 चरण, कहीँ 2 चरण फरक रूपमा राखेको रहेछ र त्यो हेर्दाखेरि जस्तै मेजर रूपमा पहिलो चरण, दोस्रो चरण। पहिलो चरणमा 1084 हेक्टरमा बनाउने, दोस्रो चरणमा 1300 को विमानस्थल र 600 को एयरपोर्ट सहर गरेर 1900 हेक्टरमा बनाउने अथवा पहिलो चरणमा 13.47%, दोस्रोमा 23.61% गरेर अन्तिममा 8045 पुरै हेक्टर प्रयोग गर्ने। पहिलो चरणको 10 वर्ष समय अवधि लगाउने, एउटा धावन मार्ग बनाउने, दोस्रोमा 2टा बनाउने, त्यसपछि एप्रोनहरू बनाउने, पहिलोमा 22 वटा, दोस्रोमा 174 वटा, यात्रु टर्मिनल पहिलोमा 81,000 वर्ग किलोमिटरको बनाउने, करिब करिब 67 लाख यात्रु प्रति वर्ष आउने हिसाबले बनाउँदाखेरि दोस्रो चरण, पहिलो र दोस्रो चरण हुँदाखेरि वार्षिक रूपमा 6 करोड यात्रु, यो भनेको प्रतिदिन 1,64,000 यात्रु आवागमन गर्ने हिसाबले बनाएको रहेछ र सोको लागत, पहिलो चरणको लागत सन् 2010 को अनुमान छ $545 मिलियन पहिलो चरणको, $2553 मिलियन दोस्रो चरणको, $3467 तेस्रो चरणको गर्दाखेरि जम्मा $6,565 मिलियन लागत अनुमान लाग्ने रहेछ। त्यसपछि वन क्षेत्र कति आवश्यक रहेछ भनेको पहिलो चरणमा 1084 हेक्टर मध्ये जम्मा वन क्षेत्र 990 हेक्टर भने अन्य क्षेत्र 94 हेक्टर र वन जंगल त्यो 990 हेक्टरमा कति रुख काट्ने रहेछ भन्दाखेरि 3,28,904 वटा रुख काट्ने हुँदाखेरि सो मध्ये 74,859 वटा परिपक्व रुखहरू अथवा साल, सक्साल, खैर यिनीहरू वयस्क परिपक्व रुखहरू काट्ने रहेछ भने 2,54,000 पोल आकारका रुखहरू काट्ने रहेछ भने दोस्रो चरणमा 4,48,000 रुख काट्ने, तर समग्रमा यो रिपोर्टमा अब कसरी उहाँले अध्ययन गर्नुभयो, समग्रमा 24,50,000 रुख काट्दा त्यहाँ उहाँले काट्ने देखाउनु भएको छ भने 5,86,000 परिपक्व र 18,64,000 पोल आकारको रुख काट्ने रहेछ र सोबाट यो कटान गरेको रुखहरूबाट कति प्राप्त हुने रहेछ भने 16 लाख पहिलो चरणको निर्माणबाट 16,80,000 क्युबिक फिट काठ, 4,703 वटा फ्युल दाउराहरू प्राप्त हुने रहेछ र सोको यदि हामीले बजार मूल्याङ्कन हेर्दाखेरि 8.5 अर्बको पहिलो चरण अथवा $77 मिलियन को पहिलो चरणबाट हुने रहेछ भने दोस्रो चरणबाट 81,20,000 क्युबिक फिट काठ, 8,000 दाउरा गरेर करिब करिब 15 अर्बको वन पैदावार प्राप्त हुने रहेछ र समग्रमा पुरै क्षेत्रमा 3,69,00,000 क्युबिक फिट काठ, 39,000 दाउराबाट करिब करिब 69 अर्बको काठ प्राप्त हुने रहेछ। यसलाई $629 मिलियन को काठ प्राप्त हुने रहेछ र अब कुलले लेखिएकोमा कहीँ पुरै 8,000 लेखिया छ, तर एक रिपोर्टमा एक ठाउँमा जम्मा 1400 हेक्टरमा मात्रै वन क्षेत्र काट्ने कुरा गरेर रहेछ र कहीँ त्यसमै 4,68,590 वटा रुख मात्रै कटान गर्ने पनि लेखिएको रहेछ। आफैमा विरोधाभास कुराहरू छ र अब त्यही रिपोर्टको एक लाइन हेर्दाखेरि बिचमा लिटरेचरमा के राखेको रहेछ भने
प्रस्तावित दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको लागि सरकारले चिन्हित गरेको 4 किल्ला जुन 80 वर्ग किलोमिटर छ, सो क्षेत्रको वन कटान गर्नुभन्दा केही किलोमिटर दक्षिण सारेर विमानस्थल बनाउँदा सही हुन्छ भनेर विकल्प पनि दिएको रहेछ। र यो विमानस्थल पर्सा राष्ट्रिय निकुञ्जको बफर जोनमा रहेको छ। वन क्षेत्रमा यो जस्तै हामीले 94% वन क्षेत्रमा मध्यम घनत्व रुखहरू भएको रहेछ। 323 रुख प्रति हेक्टर, जसमा 77 वटा परिपक्व र 246 पोलाकारको रुख रहेको छ। उक्त वन क्षेत्रमा आधीभन्दा बढी 52% भन्दा बढी साल प्रजातिको रुखहरू रहेको छ। सो क्षेत्रभित्र 2टा साझेदारी वन, 3वटा मानव बस्ती र यो वन सँगै 6 किलोमिटर वर्ग किलोमिटरको एउटा एयरपोर्ट सिटी विकास गर्ने सरकारले योजना राखेको रहेछ। जबकि जैविक विविधता र मासेर सहर बनाउने काम आफैमा कति उचित अनुचित हुने त्यो क्वेसनेबल छ। नजिकै निजगढ र कोल्बी 2टा सहरको रहेको छ भने सोही सहरलाई स्मार्ट सहरको रूपमा विकास गर्न सकिन्छ। अब सरकारले जस्तै यो अथवा EIA रिपोर्टमा मेन्सन भएको कुराहरूले गरेर आवश्यक वन कटानलाई हेर्ने हो भने हामीलाई साबिक वन संरक्षण वन ऐन अनुसार 1:25 अनुपातको प्रावधान जुन रहेको छ बाध्यतात्मक, त्यो हिसाबले 300 वर्ग किलोमिटर अथवा 35,000 हेक्टरमा हामीले जमिन उपलब्ध हुनुपर्ने हो वन कटान र वन रोपनको लागि। अब यसलाई यदि हाम्रो चरण वाइज हेर्ने हो भने पहिलो चरणमा 82 लाख वृक्षारोपण गर्नुपर्ने, 5,139 हेक्टर जग्गा आवश्यक पर्ने भने वृक्षारोपण खर्च करिब 1,87 करोड चाहिने। दोस्रो चरणमा 1,12,00,000 रुख रोप्नलाई 7,320 हेक्टर जग्गा चाहिने भने वृक्षारोपण खर्च 2,67 करोड हुने। र पुरै विमानस्थल क्षेत्रमा हेर्ने हो भने 6,12,00,000 रुख वृक्षारोपण गर्नु पर्यो। आवश्यक जग्गा करिब 36,294 हेक्टर जग्गा आवश्यक हो भने वृक्षारोपण खर्च जग्गा बाहेक 13,24 करोड आवश्यक लाग्ने देखिन्छ। र सरकारले के गरिदियो भने यो धेरै संख्या आएपछि एउटा भोइसहरूलाई अथवा वातावरणविदहरूको जुन एउटा दबाव थियो, सो दबावलाई कानुनी रूपमा नसुन्नेलाई 1:25 को अनुपात घटाएर 1:10 अनुपात कायम गरिदियो नयाँ ऐनमा। र त्यो अब सरकार नीतिगत रूपमै वनलाई अलिकति नियन्त्रण गर्न खोजिया छ कि भन्ने उद्यत भइरहेको छौँ हामी। र अब यसमा यो EIA रिपोर्टमा के इस्युहरू रहेको छ, जस्तै मौसमको बारेमा अथवा कुहिरो, वन्यजन्तुको भविष्य, यो बाढीको बारेमा रिपोर्टमा कहीँ पनि एनालाइसिस रहेको छैन। त्यसपछि माटो परीक्षण पनि गरिएको छैन। त्यसपछि यो निजगढको टेम्परेचरहरूको एनालाइसिस गरिएको छैन। कतिसम्म भनेको गर्मी महिनाको मिनिमम टेम्परेचर ल्याएर रहेछ भने जाडोको म्याक्सिमम लेखेर रहेछ। जबकि गर्मीको म्याक्सिमम टेम्परेचर चाहियो कि फ्लाइटले कतिसम्म कार्गो बोक्न सक्छ, त्यसको लागि म्याक्सिमम टेम्परेचर चाहिने हो। र सोही क्षेत्रमा वन प्रस्तावित आयोजना क्षेत्रमा 7वटा खोला बग्ने गरेको रहेछ र सो खोलाबाट दक्षिणतिर करिब 4,000 बिघामा हाल सिँचाइ भइरहेको छ। र यो विमानस्थल बनिसकेपछि ती 7 खोलामा निर्माण गरिएका संरचनाहरू के हुने र त्यो दक्षिणी क्षेत्रको सिँचाइ कसरी हुने बारेमा रिपोर्ट मौन रहेको छ। त्यसपछि यो भौतिक रूपमा उत्तरतर्फ चुरे क्षेत्रमा भूक्षय हुने वा नदीको बहावमा असर पर्ने, त्यसपछि यो दक्षिणतर्फको क्षेत्रमा भूमिगत तथा सतहगत पानीको उपलब्धतामा प्रतिकूल असर पर्ने देखिन्छ। र अब कानुनी झमेला यसमा जुन आएको छ त्यो EIA को रिपोर्टमा केही वातावरणविद अथवा नेपालका पूर्व प्रशासकहरूले जस्तै द्वारिकानाथ ढुङ्गेल लगायत प्रकाशमणि शर्माहरूले सर्वोच्च अदालतमा रिट दायर गर्दाखेरि यति जग्गा काट्नु, जङ्गल रुख काट्नु पर्दो हुँदैन भनेर उहाँले रुख दिनुभयो। करिब 2556 हेक्टरको रुख काट्न पर्यटन मन्त्रालयले वन मन्त्रालय लेखेको पत्रको विरुद्ध विपक्षमा। त्यसमा 2076 पौषमा सर्वोच्च अदालतले रुख नकाट्ने भने अन्तरिम आदेश जारी गरिदिएको छ। र उहाँहरूको रिट निवेदककर्ताको दाबी के छ भने 1 बराबर रुख रोप्नुपर्ने प्रावधान अनुसार अहिले नै रुख काट्न दियो भने रुख रोप्ने सरकारले निश्चित पनि गरेको छैन। सरकारले पैसा पनि जुटाउन सकेको छैन। आयोजनाको स्रोत पनि सुनिश्चित नभएको अवस्था, हतार गरेर किन रुख काट्नु पर्यो?
भनेको आधारमा उहाँहरूको जुन एउटा बहस परिवेश थियो सर्वोच्चले स्टे लगाइदिएको छ र तर सर्वोच्चले रुख कटान मात्रै रोकेको छ। सरकारले विमानस्थल सम्बन्धी नीतिगत काम गर्न अथवा लगानी जुटाउने काममा अवरोध गरेको छैन। विकास निर्माण र सँगै अब हामीले हेर्यौं भने जस्तै यो विकास निर्माण आयोजना र वातावरणको एउटा वातावरणविदहरूको चासो यदि हेर्ने हो भने यो ग्लोबल रूपमा चलिरहेको, जस्तै उदाहरणको लागि सन् 2013 मा बेलायतमा एउटा विमानस्थल बनाउने प्रक्रिया सुरु गर्दाखेरि त्यहाँ यस्तै विवाद आयो। वातावरणको असरबारे धेरै बहसहरू गर्यो। सरकारले त्यो स्थानीयवासी र वातावरणको कुरा सुनेर आफ्नो प्रस्ताव कार्यान्वयन गर्नै सकेन। तर सोही अवधिमा चीनले करिब 4 दर्जन एयरपोर्ट बनाइसक्यो र हाल चीनमा अहिले 175 विमानस्थल थियो भने अहिले 270 वटा विमानस्थल सञ्चालनमा रहेको छ। त्यस्तै अलि पहिले 1990 तिर मलेसियामा पनि ठूलो बहस उब्जायो। अन्तर्राष्ट्रिय समुदायले धेरै त्यहाँ अलिकति दबाव धेरै रूपमा क्वेसनहरू उठाए कि यति वन जङ्गल फडानी गर्नु हुँदैन। तर तत्कालीन प्रधानमन्त्री मोहम्मद मथिरले सबैको सामना गरेर उहाँले आफ्नो जे सोच थियो त्यही हिसाबले अगाडि बढ्दाखेरि अहिले मलेसिया विकसित मुलुक भयो र वातावरण सन्तुलन पनि कायम गर्न सक्यो। अहिले मलेसियाको हैसियत एसियामै राम्रो स्थानमा छ। नेपालले स्वयं मलेसियाबाट काठ ल्याउँदो रहेछ। अब केही तथ्यगतहरू यो कति उचित कति अनुचित यो पछि हेरौँला। तर यो तितो यथार्थ हो, संसारमा 80 देखि 1,60,000 रुख प्रत्येक दिन काटिन्छ। टोयलेट पेपरको लागि मात्रै विश्वभर 27,000 रुख काट्ने भइरहेको छ। चीनमा चपेस्टिक बनाउनको लागि वार्षिक 38 लाख रुख काट्ने गरिएको रहेछ। क्रिसमस ट्रीको लागि वर्षमा एकचोटि आउने अमेरिकामा वार्षिक 2 करोड 8 लाख, जर्मनीमा 1 करोड 90 लाख रुख काट्ने गरेको रहेछ। पेन्सिलको लागि संसारभरि वार्षिक 80 लाख रुख काट्ने गरिएको रहेछ। भारतमा मात्रै 4 लाख रुख काट्ने गरिएको रहेछ। र अब यी सबैले हेर्दाखेरि हामीसँग चुनौतीहरू छ। प्राकृतिक स्रोतको उपभोग बिना विकास निर्माण सम्भव छैन। विमानस्थलको काम अघि बढ्न नदिन कसको नियत र स्वार्थ जोडिएको छ। वातावरण विकास मध्ये हाम्रो प्राथमिकता के हो? चारकोसी झाडीको सुरक्षाप्रति चिन्ता जनाउँदै विमानस्थल बनाउन रोक्ने काम भइरहेकोमा तर गिट्टी बालुवा ढुङ्गाले भरिएका हजारौं ट्रक र ट्र्याक्टर नेपालबाट भारततर्फ निर्बाध रूपमा गइरहेको छ। त्यसैले विकासलाई विनाशको रूपमा नभएर सृजनात्मक दृष्टिले हेर्नुपर्ने हो कि विनाशको कुरा गरेर विकासलाई बाटो नरोक्ने हो कि? यी वातावरण पक्षको अब यो निजगढ विमानस्थल आयोजनासँग जोडिएका केही प्रश्न जिज्ञासाहरू छन्। धेरै ठाउँमा प्रश्नहरू आउँछ तर सरकार जवाफ नदिएर उत्तर लुकाएर बस्छ अथवा सरकारले पर्याप्त मात्रामा जे चासोहरू छ पब्लिकको अथवा सरोकारवालाको सोलाई समाधान छलफलहरू गर्न चाहिरहेको छैन। जस्तै केही क्वेसनहरू मैले प्रतिनिधि रूपमा राखेको छु। सबै क्षेत्रको विकास र प्रगति निकै धीमा भइरहेको हाम्रो देशलाई 10 वर्षभित्रै 3-4 करोड अझ 6 करोडसम्मको ल्याएर छ अन्तर्राष्ट्रिय यात्रु र 15 वर्षभित्र 6 करोड यात्रु व्यवस्थापन गर्न सक्ने अन्तर्राष्ट्रिय विमानस्थलको खाँचो किन भएको? के सानोले नहुने हो? सरकारले लगानी सम्मेलनमा सोकेस गरेर राखेको यो आयोजनाको आशय पत्र दाखिल गरेको 7 मध्ये एउटा मात्रै कम्पनी जुरिच एयरपोर्ट इन्टरनेसनललाई सँग मात्रै विस्तृत विवरण माग्ने बैठकले निर्णय गरेको रहेछ। र सो आयोजना माग गर्दाखेरि सोकेसमा राख्दाखेरि यो आयोजनाको लागत नेपाली रुपियाँ 3 खर्ब 40 अर्ब राखेको रहेछ। पहिलो चरणमा 1 खर्ब 37 अर्ब, दोस्रो चरणमा 1 खर्ब 26 अर्ब र बाँकी तेस्रो चरणमा खर्च हुने। जबकि सन् 2011 मा कोरियन कम्पनी LMW ले DPR बनाउँदाखेरि जम्मा 82 अर्बको पहिलो चरणको लागत अहिले 1 खर्ब 37 करोड पुर्याएको रहेछ। भनेपछि यो लागत के गरी यसरी बढ्यो सरकारले सो बारेमा जवाफ दिन सकेको छैन। त्यस्तै 2टा रनवे भएको एयरपोर्ट र 50-60 वटा पार्किङका लागि 8000 हेक्टर जति यति ठूलो जमिन किन चाहियो? त्यसको औचित्य के? जबकि अब हामीले अन्तर्राष्ट्रिय रूपमा हेर्यौं भने दुबई अन्तर्राष्ट्रिय विमानस्थल जम्मा 1250 हेक्टरमा अहिले चलिरहेको छ। त्यहाँ गत वर्ष मात्रै सन् 2018 को हेर्ने भने 4 लाख विमान वार्षिक रूपमा चलेको छ भने 9 करोड यात्रु आवागमन रहेको छ।
मुम्बईमा हेर्ने भने छत्रपति शिवाजी अन्तर्राष्ट्रिय विमानस्थल जम्मा 750 हेक्टर, त्यसमा एउटा रनवे रहेको छ। उसले दैनिक 1000 हरारी विमानको उडान र अवतरण व्यवस्थापन गरेर वार्षिक 5 करोड यात्रु र 9 लाख टन भन्दा बढी कार्गो सेवा दिइरहेको छ। उसलाई सन् 2016 मा एसियाको उत्कृष्ट विमानस्थलको पुरस्कार पाएको छ। त्यस्तै सिङ्गापुरको चाङ्गी अन्तर्राष्ट्रिय विमानस्थल जम्मा 1300 हेक्टरमा अटेको छ। उसले त्यहाँ 5 वटा टर्मिनल, 3 वटा रनवे, होटल लगायत अरू सेवा सुविधा रहेको छ। सन् 2018 मा 4.25 लाख विमान एयर मुभमेन्टबाट उसले 6.5 करोड यात्रुहरू आवत जावत गरेको छ। यो बारेमा अब क्षेत्रफल नेपाललाई किन चाहिएको बारेमा सरकारले आफ्नो जवाफ अथवा समाधान दिन सकेको छैन। जबकि नेपालका केही विज्ञहरू, पूर्वाधार विज्ञहरूको भनाइ के छ भने त्यहाँ 2-3टा समानान्तर धावन मार्ग बनाउँदाखेरि 3 किलोमिटर बीच डिस्टेन्स हुनुपर्ने भएर अलिकति बढी चाहिएको भने, अथवा अरू विज्ञले 3.5 किलोमिटर पनि स्पेस मिनिमम आवश्यक भन्ने तर्क गर्नुहुन्छ। जबकि अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनले आफ्नो लेखिएको निर्देशिका अनुसार एउटाबाट अर्कोमा 760 मिटर फरक भए पुग्ने रहेछ। उदाहरणको लागि हेर्ने हो भने दुबईको 2टा धावन मार्गको बीचमा 330 मिटर मात्रै ग्याप छ, दूरी छ भने सिङ्गापुरमा 1.5 किलोमिटर रहेछ। भनेपछि नेपालमा 3.5 किलोमिटर किन चाहियो? र अर्को, यो एयरपोर्ट पूर्व पश्चिम राजमार्ग छेउमै अथवा 25-30 किलोमिटर टाढै बन्नुपर्छ भने तर्क गर्ने विज्ञहरूले भारतले नेपाली सिमानाभन्दा 15 किलोमिटर दूरीमा पूर्वमा बागडोगरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न मिल्ने अनि हामीले नमिल्ने। अब यसका अरू प्राविधिक जस्तै हो, हामीले यो बर्खा अथवा फ्लडहरूको हेर्ने हो भने निजगढ विमानस्थललाई बन्दाखेरि बाढीको बहाव छेक्न जान्छ अनि यो बारेमा एनालाइसिस खै। बाक्लो हुस्सुहरू जस्तै यो पुस माघतिर जुन हुस्सु छ त्यतिखेर अन्तर्राष्ट्रिय विमानस्थल कसरी सञ्चालन गर्ने, सोको पर्याप्त अध्ययन भएको रहेनछ। त्यस्तै पसहा खोलादेखि बकैया खोला बीचको 7-8 किलोमिटर क्षेत्रमा वर्षामा परेको भावरको पानी कसरी नियन्त्रण गर्ने हो। पसहा र बकैया खोला बीचमा 2 देखि 3 मिटर अग्लो बाँध बनाएपछि नयाँ राजमार्ग पनि हाइटको बनाउनु पर्ने हो वा होइन, कसरी कन्ट्रोल गर्न सकिन्छ फ्लडलाई। त्यसपछि निजगढ विमानस्थल आफैमा पनि एउटा अग्लो बाँध गरेको 1.5 मिटरदेखि 2 मिटर उचाइको हुने देखिएको छ। भनेपछि 8 किलोमिटर बीचमा अनेकौं कजवे र पुल पुलेसाहरू बेगरको त्यो बाँधले बर्खामा बकैया र पसहा खोलामा कति घन मिटर पानी लगेर बाढीको के कस्तो प्रकोप गराउने हो। बकैया र पसहामा वार्षिक बाढी आउने गरेको छ। त्यसपछि अहिले जुन 8 किलोमिटर चौडाइमा निकास भइरहेको पानीलाई 2टा खोलामा मिच्दाखेरि खोलाको पुलले धान्न सक्छ सक्दैन। त्यसपछि धान्न नसक्दाको परिणाम के हुन्छ भने सिमरौनगढ वरपरको क्षेत्र र उत्तरको चुरे क्षेत्रबाट आएको पानीले दक्षिणतिर बग्ने निकास नपाएर एकमुष्ट रूपमा बकैया र पसहामा मिसिएमा पूर्वमा रौतहटको गौरदेखि पश्चिममा 1500 हेक्टरको वन कटान हुने हो भने प्रदेश नम्बर 2 मा रहेको प्राकृतिक वन क्षेत्रको ठूलो हिस्सा समाप्त हुने देखिरहेको छ। र यसले प्रदेश 2 को भविष्यको प्राकृतिक स्रोतको आमदानी पनि प्रभावित हुने देखिन्छ। यी लगायत आयोजनाको अब निर्माणको चरणमा जाँदाखेरि आउन सक्ने केही शर्तहरू जस्तै राजमार्गमाथिको बाँधभन्दा दक्षिणमा उचाइ बढाएर 11-12 किलोमिटर पूर्व पश्चिम राजमार्ग बनाउनु पर्ने, 2टै पसहा र बकैया नदीमा बलियो 4 लेन अथवा पुल बनाइदिनु पर्ने, 2टै खोलाको पुलदेखि तलसम्मको तटबन्ध, यी सबै पूर्वाधार विकासहरू नेपाल सरकारले बनाइदिनु पर्ने शर्त आउन सक्छ जुन कि EIA र DPR रिपोर्टमा रहेनछ। त्यसपछि अर्को शर्त जानेसमा त्यो निजगढ विमानस्थल बनिसकेपछि काठमाडौँमा कुनै पनि हालतमा अन्तर्राष्ट्रिय विमान अवतरण गर्न नपाउने शर्त आउन सक्छ। यसको मैले उदाहरण दिन चाहन्छु। हैदराबादमा बनेको राजीव गान्धी इन्टरनेसनल एयरपोर्ट GMR ले बनाउँदाखेरि उसले त्यहाँ एउटा के शर्त राखिदियो भने सो विमानस्थल बनाउनु बेलामा सो विमानस्थलको नजिक 80 किलोमिटर क्षेत्रमा इन्टरनेसनल एयरलाइन
ल्यान्ड अथवा बन्दै सञ्चालन हुँदैन भने शर्त राखिदियो। यस्तै यदि अब निजगढमा बनेर 80 किलोमिटरको अथवा 100 किलोमिटर राखिदिनु भने त दायाँ बायाँ काठमाडौँसम्म इन्टरनेसनल एयर फ्लाइट हुन सक्दैन। यो मास्टर प्लान बनाएको, अब यसमा मोबाइलमा हुने सरहरूसँग अनुमति चाहन्छु जुम गरेर हेर्न सक्नु। यसमा दुईटा रनवे बनाएको रहेछ, पहिलो रनवे उत्तरतिर, दोस्रो दक्षिणतिर, बीचमा 4वटा T1 T2 T3 4वटा टर्मिनल रहेछ, कार्गो बिल्डिङ रहेछ। र यी सबै बनाउँदाखेरि उहाँहरूको तर्क पहिला त 8000 को थियो, तर अहिले अब घटेछ, उहाँहरूले आफूलाई अपडेट गर्नुभएको छ। नयाँ अपडेट के रहेछ भने विमानस्थल क्षेत्र अब जम्मा 2680 हेक्टरमा 6.7 किलोमिटर बाई 4 किलोमिटरको बनाउने र अहिलेसम्म उहाँले 110 बिघा मध्ये 58 बिघा उहाँले अधिग्रहण प्राप्त गरिसक्नु भएको छ। धावन मार्गको साइज पहिला 3600 4700 बनाउनु भयो। पहिलो चरणमा यात्रु संख्या 67 लाखलाई उहाँले 1 करोडमा अपग्रेड गर्नुभयो, त्यो भनेको 27400 यात्रु प्रतिदिन। त्यस्तै 40 वर्ष अन्तिम चरणमा उहाँले बनाउँदाखेरि 40 वर्ष र अन्तिम चरणमा विमान फुल फ्लेजमा अपरेसन हुँदाखेरि वार्षिक 6 करोड यात्रु आवागमन हुने, अर्थात् 1,64,400 यात्रु प्रतिदिन आवागमन गर्ने। कार्गो ह्यान्डलिङ 770,000 मेट्रिक टन गर्ने प्रति वर्ष। र अब उहाँको फर्स्ट फेजको पहिला करिब $500 मिलियन रहेकोमा अहिले $1208 मिलियन अथवा विद्यमान हालको यदि सटही दरमा हेर्ने हो भने नेपाली रुपियाँमा 1,44,96 करोड जान्छ। करिब फास्ट ट्र्याकको बजेट भन्दा डेढी बजेट 1.5 टाइम्स देखिन्छ पहिलो फर्स्ट फेजकै। र पहिलो चरणमा 1,94,596 वटा परिपक्व रुख र 5,76,491 वटा पोल साइजको रुख कटान हुने अनुमान गर्नुभएको छ। र यो विमानस्थल बाहेकको रहेको 5,365 हेक्टर एरिया संरक्षित क्षेत्रको रूपमा राख्ने रहेछ, ओपन स्पेसको रूपमा। र यो $1208 मिलियन को उहाँहरूले एउटा बनाएको आधार पेश राख्नु भएको रहेछ। अब यो सरकारको भयो र केही उहाँको आजना प्रमुखहरू लगायत केही पूर्वाधार विज्ञहरू केही प्राविधिकहरूले अझ त्यसको विकल्पको रूपमा पनि सो 4वटै टर्मिनल नबनाएर कुनै टर्मिनल घटाउने, रनवे घटाउने विभिन्न अब अनुमानहरू गर्नुभएको छ। सो मध्येको एउटा विकल्प यहाँ दिएको रहेछ र यो विकल्प हेर्दाखेरि लागत यसमा अलिक कम लागेको रहेछ। यसमा हेरौँ त जस्तै 3टा टर्मिनल बिल्डिङ, 2टा इन्टरनेसनल, एउटा डोमेस्टिक मात्रै अहिले उहाँले बनाउनु भएको छ। सो मध्येको उहाँले अब के राख्नु भएको छ, सोही ठाउँमा एयरपोर्ट सिटीलाई पछि राख्नु भएको छ। जस्तै पहिलो चरणमा एउटा धावन मार्ग र एउटा टर्मिनल बनाउने, 5 वर्ष भित्रै बनाइसक्ने, लागत खर्च 1,10 अर्ब जम्मा, वार्षिक स्रोत 5 वर्षको लाग्दाखेरि प्रत्येक वर्ष 30 अर्बको रूपमा दिन सक्ने, जम्मा 10,000 रुख काट्ने। यो इन्जिनियर ओम शर्मा विमानस्थल आयोजना प्रमुखले पेश गर्नुभएको एउटा विकल्प हो। दोस्रो चरणमा 12 वर्ष लगाएर 3,70 अर्बमा दोस्रो धारो मार्ग र टर्मिनल लगाएका संरचनाहरू बनाउने र त्यो पनि वार्षिक 30 अर्बको हिसाबले वार्षिक स्रोत व्यवस्थापन गर्ने। यसमा कटान हुने रुख संख्या 1,18,000। तेस्रो चरणमा तेस्रो धारो मार्ग बनाउने र तेस्रो टर्मिनल बनाउने, 5 वर्षभित्र बनाउने, 1,20 अर्ब लगानीमा 30 अर्बको वार्षिक स्रोतको हिसाबले, र यसमा 2,06,000 रुख कटानी र जम्मा पुरै फ्लेज विमानस्थलको 3वटा धावन मार्ग उहाँले अझ 4वटा भविष्यमा तेस्रो चरणमा एउटा राखेर 4वटा धावन मार्ग 4,000 हेक्टर क्षेत्रमा बनाउने, 22 वर्षमा फुल फ्लेजमा बनाइसक्ने, जम्मा 6 खर्ब नेपाली रुपियाँमा बनाउन सक्ने, वार्षिक 30 अर्बको बजेट विनियोजन गर्न सक्ने र कुल 3,34,000 रुख काट्न सक्ने जाने यो फुल फ्लेजमा। र यसमा आइसक्दाखेरि 4,000 हेक्टर वन क्षेत्र कायम रहने देखिन्छ। र यसमा दैनिक 1500 उडान र अवतरणबाट वार्षिक 2 लाख यात्रु आउजाउ प्रशिक्षण गर्नुभएको छ। र अब समग्रमा हेर्दाखेरि यो निजगढको जे जति छ यसलाई बनाउँदाखेरि कानुनी झमेला लगायत सरकारले दिनुपर्ने आफ्नो जवाबदेहीहरूलाई कसरी सकिन्छ सो बारेमा केही निष्कर्ष अब हामीले प्रस्तुत गर्दाखेरि वातावरणविदहरूले उठान गरेका विषयलाई समेत गम्भीरतापूर्वक लिई वातावरणमा पर्न सक्ने नकारात्मक असर न्यूनीकरण गर्दै निजगढ विमानस्थल निर्माण अविलम्ब अगाडि बढाउन आवश्यक रहेको देखिन्छ। वातावरणीय प्रभाव मूल्याङ्कनमा परेका कतिपय बुदाले जनसाचोका दर्जनौं जिज्ञासा र प्रश्न अनुत्तरित रहेका
सरकारले सूचना लुकाएर बसेकोले सरकारको सम्बन्धित जिम्मेवार निकायले सोको उचित जवाब दिनुपर्ने, सूचना सार्वजनिक गर्नुपर्ने र विवादको समाधान निकाल्नुपर्ने। राष्ट्रिय गौरवको आयोजनामा विवाद उब्जिसकेपछि आवश्यकता, महत्त्व र वास्तविकताबारे सरकारले यसअघि नै प्रचार प्रसार गर्न नसक्नु कमजोरी भएकोले व्यापक रूपमा बहस प्रचार प्रसार गर्न सक्नुपर्छ। निजगढ विमानस्थलको उत्पन्न विवाद चाँडोभन्दा चाँडो समाधान गरेर अघि बढ्न सरकार र सम्पूर्ण राजनीतिक दललाई सुझाव छ। निजगढमा प्रस्तावित क्षेत्रभन्दा 2-3 किलोमिटर दक्षिणतर्फ पहिले सानो टर्मिनल बनाउने सारेर, त्यसपछि केही वर्षपछि उत्तरमा यदि वन काट्नै रहेछ भने वन काटेर टर्मिनल भवन र उत्तरतर्फ दोस्रो धावर मार्ग बनाउने। त्यसपछि निजगढ वा वरपर, निजगढ मात्रै होइन, यदि बन्नै सकेन भने निजगढ वड पनि विकल्प लिने, कस्तो बनाउने, कत्रो बनाउने, फेरि पनि एकचोटि विज्ञहरूलाई राखेर सकेसम्म यदि नेपाली विज्ञहरूलाई राखेर सकिन्छ भने हाम्रो आफ्नो चाहना आवश्यकता अनुसारको फेरि पनि अध्ययन गराउने, क्षेत्रफल र लागतमा अप्टिमाइज गर्ने, कम क्षेत्रमा कम लागतमा अत्याधिक प्रयोग हुने गरी विभिन्न विश्वमा रहेका उदाहरणहरूलाई हेर्दाखेरि कम लागत, कम समय, कम क्षेत्रफलमा अत्याधिक प्रतिफल पाउने गरी विमानस्थल बनाउने। केही सन्दर्भ सुझावहरू मैले यहाँ लिएको, केही छुटेको छ, केही साथीभाइहरूको पनि मैले सल्लाहहरू ल्याएको छु र यो मेरो प्रथम प्रयास भएकोले केही सुझाव सल्लाह जिज्ञासाहरू छ भने सरहरूले मेरो अनुरोध छ दिनु होला। र यसले यो हाम्रो अहिले फर्स्ट फेजको हो। म आशा गर्छु हामी सबैले लकडाउन खुलेपछि तपाईहरुको सर सल्लाह सबै राखेर फुल फ्लेजमा एउटा कार्यक्रम गरेर यसलाई नेपाल सरकार, प्रदेश सरकार लगायत सबै ठाउँमा यसलाई लिखित रूपमा पठाउने। धन्यवाद। धन्यवाद दुबेनजी। धन्यवाद। धन्यवाद। तथ्यबद्ध रूपमा तपाईले आफ्नो प्रेजेन्टेसन गर्नुभयो, त्यसको लागि धेरै राम्रोसँग तयारी गरेर तपाईलाई धेरै धेरै धन्यवाद। अब मैले धेरै टाइम नलिएर आफ्नो कामले कार्यक्रमलाई अगाडि बढाउन सबभन्दा पहिला उहाँले गरेकोमा आफ्नो अलिकति कमेन्ट्स, सल्लाह, सजेसन दिइदिनको लागि डाक्टर नागेन्द्र यादव सरलाई अनुरोध गर्दछु। डाक्टर नागेन्द्र यादव सर। हेलो। हजुर सर, सुन्दैछौँ सर। ए सुन्दै हुनुहुन्छ। सर्वप्रथम त हाम्रो दुबेन झाजीलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने उहाँले चाहिँ पुराना EIA-मा भएका रिपोर्ट र केही अहिलेको डेभलपमेन्टलाई समेटेर उहाँले चाहिँ प्रस्तुत गर्नुभयो र त्यो चाहिँ राम्रै एनालिटिकलै छ, टेक्निकल हिसाबले पनि। यो सम्बन्धमा चाहिँ जहाँसम्म मैले विभिन्न यो अन्तर्राष्ट्रिय विमानस्थलको डिस्कसनमा चाहिँ यहाँ सुरु भएको केन्द्रमा र के भन्छ प्रदेशमा पनि हामी आजभन्दा 1.5 वर्ष अगाडि यही EIA रिपोर्टको बारेमा चाहिँ प्रधानमन्त्रीजीको के भन्छ मुख्यमन्त्रीजीको अध्यक्षतामा चाहिँ त्यहाँ क्याबिनेटमै छलफल पनि भएको थियो। त्यसमा हाम्रो चाहिँ इन्जिनियर साहब वीरेन्द्र यादव पनि हुनुहुन्थ्यो। तर त्यसपछि मात्रै यो डिस्कोर्सहरू प्रदेश लेभलबाट पनि वास्तवमा चाहिँ सुरुवात चाहिँ भएको हो र यहाँ केन्द्रमा त पटक पटक चाहिँ विभिन्न लबिङ छलफलहरू यही इस्युहरू बारेमा चाहिँ भइरहेकै थियो। तर म यहाँ चाहिँ 2-3टा कुरा चाहिँ जस्ट एड गर्ने हिसाबले मात्रै भन्न खोजिरहेको छु, किनभने अरू कमेन्टेटरहरूले पनि सायद आफ्नो कुरा राख्नुहुन्छ होला। EIA को जुनसुकै EIA को हेर्नुभयो भने विकल्प चाहिँ प्रस्तुत गरेको हुन्छ, तर EIA को पुरानो रिपोर्टमा कहीँ पनि विकल्पको बारेमा चाहिँ भनिएको छैन। अब हो सुरुकै EIA-मा हेर्नुभयो भने नाम समेत पनि छैन, 7वटा या 8वटा ठाउँमा चाहिँ गरेको भन्ने कुराहरू चाहिँ लेखिया छ एक लाइनमा। तर त्यसपछि कुन कुन हो त, कुन विकल्प राम्रो हो? हाम्रो चाहिँ झाजीले पनि समरीमा चाहिँ भन्नुभयो वास्तवमा विकल्पको आधारहरू त यो थियो, तर चाहिँ के रहेछ? जस्तै उहाँले सोइल टेस्टकै कुरा गर्नुभयो, वास्तवमा सोइल कतिको स्टेबल छ भन्ने किसिमको कुराहरूको बारेमा चाहिँ EIA रिपोर्टमा छैन। अर्को कुरा के भइदियो भने त्यहाँ 2टा साझेदारी बन्छ, त्यही 8,000
त्योको जुन सक्ला बन्छ दुईटा खोलाको बिचमा, त्यहाँ दुईटा साझेदारी बन्छ, तामागढी र सहजनाथ। अनि त्यसको चाहिँ कार्ययोजना दुईचोटि मैले नै बनाएको र अहिले पनि सायद दुइटै चाहिँ एप्रुभको उसमा छ। के भने पहिलेको भन्दा चाहिँ तपाईँको 6,936 हेक्टर चाहिँ दुईटा साझेदारी वनमा चाहिँ गइसकेको थियो। अब त्यसलाई फेरि चाहिँ के भन्छ, यो डिस्कोर्स सुरु भएपछि त्यसपछि घटाएर अनि बाँकी चाहिँ मात्रै ह्यान्डओभर गर्ने भन्ने 8,000 बाहेकको कुराहरू चाहिँ ल्याएको थियो। र त्यसमा चाहिँ अब उहाँले पनि भन्नुभयो वास्तवमा चाहिँ के भयो भने यो साझेदारीको चाहिँ 2,42,000 घरधुरी चाहिँ डिपेन्ड छ त्यो वनमा। भने त्यसको बारेमा चाहिँ विकल्प चाहिँ के हुने त? ल ठिक छ, सबै यदि बन्द गर्ने हो भने त्यहाँको तलको आवश्यकता कहाँबाट परिपूर्ति हुने भन्ने कुराहरू चाहिँ यसमा चाहिँ कहीँ पनि केही पनि बोलेको छैन। जहाँसम्म चाहिँ अब कुरा आयो, वास्तवमा गभर्मेन्टको रुल्स अनुसार पहिले एउटा रुख काट्यो भने 25वटा रोप्ने, त्यसपछि अहिले चेन्ज गरेर 10वटा गरेछ भने सुरुकै रिपोर्ट अनुसार चाहिँ ल 38,000 हेक्टर चाहिँ उहाँले 36 भन्नुभएको छ, तर हाम्रो क्यालकुलेसनमा चाहिँ त्यतिखेर चाहिँ 38,000 हेक्टर चाहिँ चाहिन्छ। अब त्यो 38,000 हेक्टर चाहिँ 2 नम्बर प्रदेशमा चाहिँ कहाँ खोज्ने त? चाहे त्यति बराबरको गभर्मेन्टकै प्रोभिजन अनुसार चाहिँ ल 25,000 चाहिँ 20,000 चाहिँ हेक्टर चाहिँ कहाँ गएर चाहिँ वृक्षारोपण गर्ने भन्ने कुरा त्यसको बारेमा पनि केही बोलेको छैन। त्यसैले चाहिँ अब जहाँसम्म वन र वातावरण दुईटाको हिसाबले कुरा गर्दाखेरि त्यसको चाहिँ विकल्पको बारेमा चाहिँ केही नभएको हुनाले अब अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ बन्नु हुँदैन, यो दुईटा चाहिँ राजनीतिक लेभलमा प्राविधिक लेभलमा मान्छेहरूको पनि फरक फरक विचारहरू छ। एक थरी के छ भने बन्नै हुँदैन भन्छन्, अर्कोतिर होइन बनाउनै पर्छ भन्छन्, अर्कोतिर मिनिमम क्षतिमा कुरा गर्यो। अब वास्तवमा चाहिँ पहिलेको भन्दा पछि यो सुरुवात कहाँबाट भएको छ भने जतिखेर चाहिँ नागरिक उद्यान मन्त्रालयबाट चाहिँ 2500 हेक्टरको लागि चाहिँ इजाजत माग्नु वन विभागमा चाहिँ चिठी पुगेपछि त्यसपछि यो कुराहरू चाहिँ बाहिर आएर यो चाहिँ हल्लाखल्ला चाहिँ मच्या हो। अब किन 2500 हेक्टरको कुरा चाहिँ आयो? सुरुमा उहाँले पनि भन्नुभयो 1300 हेक्टरमा यदि विमानस्थल बनाउँछ भने त्यसपछि एकैचोटि 2500 माग्ने आधारहरू खोज्दाखेरि त्यसपछि यो कुराहरू अलि छदालछुल चाहिँ भएको छ। अर्को कुरा वास्तवमा चाहिँ बाढी पहिरो र त्यसको इम्प्लिकेसनको बारेमा यहाँ छैन भनेपछि वातावरण जोगाउने हिसाबले पनि त्यसमा चाहिँ कमी कमजोरीहरू छ। यहाँसम्म कि एउटा डिस्कसनमा यहाँ चाहिँ वातावरणविदहरू पनि हुनुहुन्थ्यो जो कि वर्षौँदेखि वातावरण मन्त्रालयमै काम गरिरहेको, उहाँहरूले कम्प्लिटली के भन्नुभयो भने वास्तवमा यो चाहिँ EIA चाहिँ वातावरण EIA रिपोर्ट चाहिँ वातावरणको क्राइटेरिया अनुसार चाहिँ मिट भएको चाहिँ छैन, यस्तो चाहिँ संसारमा कहीँ पनि छैन भन्ने रिपोर्टको त्रुटिको बारेमा चाहिँ कुरा पनि भएको थियो। र ती कुराहरू अहिले पनि EIA रिपोर्टमा चाहिँ अनुत्तरित छ। त्यो एउटा छँदैछ। जहाँसम्म चाहिँ वास्तवमा अहिलेको एयरपोर्टको दक्षिणतिर हेर्नुभयो भने सिमसार क्षेत्र छ जो कि सामुदायिक साझेदारी वनमा पर्छ। त्यहाँबाट तपाईँको लगभग 3900 हेक्टर बिघा चाहिँ इरिगेसन हुन्छ। अब माथि कन्स्ट्रक्सन गर्ने बित्तिकै ती पार्टहरूलाई चाहिँ कसरी चाहिँ के गर्ने बारेमा चाहिँ केही बोलेको छैन भनेपछि अल्टिमेटली के हुने भयो भने त्यो राजमार्गभन्दा दक्षिण वनभन्दा दक्षिणको जति इरिगेटेड ल्यान्डहरू हुन्छ त्यो सबैमा इरिगेसन 7वटा क्यानालबाट जुन अहिले भइरहेछ त्यो सबै चाहिँ तपाईँको के भयो भने सुक्यो भने त्यसको असर चाहिँ के हुन्छ भन्ने किसिमको कुराहरू पनि आउँछ। र जहाँसम्म के भन्छ अर्को कुरा के भयो भने अब पैसा कति लाग्छ भन्ने कुराहरूको कुरा पनि भयो। ल आम्दानी त हुने भरे, तर त्यो आम्दानीबाटै चाहिँ एयरपोर्ट बन्ने त होइन, एकचोटि काट्यो भने आम्दानी त हुन्छ, तर चाहिँ आवश्यकता परिपूर्ति बारेमा चाहिँ त्यसको बारेमा के, किनभने अहिले एउटा बिरुवा रोप्यो भने त्यो काट्नलाई चाहिँ सालकै कुरा गर्ने हो भने 60-70-80 वर्ष लाग्छ भने तबसम्मको निडलाई चाहिँ कसरी फुलफिल गर्ने, ती मिटिगेसनका कुराहरू पनि यसमा नभएको हुनाले दुईटा हिसाबले एउटा त डिमान्ड एन्ड सप्लाई त्यसको चाहिँ कसरी आपूर्ति गर्ने, त्यो गरेन भने के हुन्छ भने त्यो सबै चाहिँ मार चाहिँ तपाईँको अपस्ट्रिमको फरेस्टमा पर्ने भयो अनि जसले गर्दा चोरी पनि विनाश भएपछि फेरि त्यो समस्या
तराईकै मान्छेहरूले चाहिँ भोग्नु पर्ने हुन्छ भनेपछि ती कुराहरूलाई पनि समावेश गर्नुपर्ने हो कि अर्को कुरा जस्तै अहिले प्रस्तावित क्षेत्रको कुराहरू वास्तवमा के कतिपय विज्ञहरूले भन्छ यहाँ हुन्छ तर अन द ग्राउन्डमा चाहिँ गरेको 2 किलोमिटर दक्षिण गर्ने बित्तिकै तपाईँको त्यो सिमसार क्षेत्रहरू सबै खतम त्यही भित्र पर्ने हुन्छ भनेपछि त्यो चाहिँ अब अन द स्पटमा चाहिँ गएर कहाँ उपयुक्त हुन्छ भने त्यो ल्याकिङ चाहिँ रिपोर्टमा पनि देखिया छ र अहिले पनि जति पनि बाहिर आएको कुराहरूमा पनि वास्तवमा कहाँ त लेआउट चाहिँ कुन ठाउँमा बसेर कहाँ गर्ने भन्नेको बारेमा चाहिँ त्यति एक्सर्साइज नभएको जस्तो मलाई चाहिँ लाग्यो हो। अर्को कुरा तपाईँको त्यहाँ चाहिँ 2टा 16 किलोमिटर र त्यो सफीबाट चाहिँ आउने 2टा रोड छ अनि त्यो रोडमा चाहिँ तपाईँको एउटा चाहिँ के भन्छ मधुवनबाट हाइवेमा आउने र अरू त्यो बिचमा हेर्नुभयो भने त्यो सबै यदि गर्यो भने त्यो विकल्प मान्छेको आवाजावतको लागि के हुन छ त्यो के भने उपभोक्ताहरूको चासोको एउटा विषय त्यो पनि टाइम टाइममा चाहिँ आइरहेछ र यसको बारेमा चाहिँ खासै चाहिँ कुनै पनि ठाउँबाट चाहिँ यो गर्ने भन्ने किसिमले चाहिँ के भन्छ सन्तोषजनक चाहिँ जवाबहरू पनि नआएको हुनाले एउटा कुरा त यो रिपोर्टबाट आज भूपेन्द्रजीको प्रेजेन्टेसन मलाई राम्रो के लाग्यो भने गभर्मेन्टले रिथिङ गरिरहेछ। अब रिथिङ गर्ने एउटा कारण त के हो भने सर्वोच्चमा यी सबै इस्युहरूको बारेमा चाहिँ रिपोर्ट के भन्छ उजुरी परेपछि त्यसपछिको कतिपय नयाँ कुराहरू चाहिँ नयाँ एक्सर्साइजका कुराहरू चाहिँ आइरहेको थियो एउटा राम्रै कुरा हो। भोलि चाहिँ डिसिजन सर्वोच्चको कस्तो हुन्छ त्यसमा चाहिँ आधार भएर यदि वास्तवमा मिनिमम क्षति गरेर बनायो भने त्यो पनि एउटा राम्रै कुरा हो। अर्को कुरा चाहिँ शङ्का कहाँनिर रहेछ भने 2037 सालमा चाहिँ तपाईँको अहिले जुन टाङ्गिया बस्तीको कुरा जुन कि बिचमा पर्छ भने त्यो चाहिँ जम्मा चाहिँ 57-58 घरबाट सुरु भएको हो र त्यो सबै प्लान्टेसन गरेर टाङ्गिया बस्ती चाहिँ सुरुवात भएको थियो। त्यो अहिले हेर्नुभयो भने 1443 घरमा चाहिँ पुगिसकेको छ र लगभग चाहिँ वरिपरिको जङ्गल चाहिँ तपाईँको 500 हेक्टर चाहिँ उनीहरूले क्याप्चर गरिसकेको र सबै एग्रिकल्चर ल्यान्डमा कन्भर्ट हुने र अहिले लकडाउनको बेला पनि अस्ति पनि सायद यहाँहरूले मिडियम सुन्नुभयो होला वास्तवमा त्यहाँ चाहिँ काटेर लुकाएर उनीहरूले एक्सपेन्सन गर्ने भन्ने जस्ता कुराहरू छ भने कहीँ एउटा कुरा के भयो भने ल रुख काट्यो भने पछि आएर ती सबै चाहिँ एयरपोर्ट पनि नबन्ने र यो चाहिँ सबै पनि 2 नम्बर प्रदेशको स्रोत पनि विनाश भएर चाहिँ हातबाट निस्किने हो कि भनेर एउटा शङ्का त्यो पनि आइरहेछ। त्यसैले यी सबै चिजलाई चाहिँ वातावरण वन र वातावरण वन भनेपछि उपभोक्ताको आवश्यकताको कुरा र वातावरणको हिसाबले पनि हो र सुरुमा एउटा पनि के भयो भने अहिले अन्तर्राष्ट्रिय विभिन्न चिज हेर्नुभयो भने कुनै पनि वाइल्ड लाइफसँग जोडेको वाइल्ड लाइफ राष्ट्रिय निकुञ्जसँग जोडेको अन्तर्राष्ट्रिय विमानस्थलहरू बनाउनु पाउँदैन अनि त्यसको बारेमा फेरि एक्सर्साइज हुनसक्छ हाइवेको 2 किलोमिटर तल छोडिदिएर त्यसपछि बनाउने कि भनेपछि पछिको कुराहरू आयो तर यसको बारेमा चाहिँ मेन रिपोर्टमा चाहिँ केही पनि उल्लेख गरेको छैन। यो सबै उसले गर्दा भोलिको के भन्छ डिसिजन कस्तो हुन्छ र यसमा चाहिँ पोलिटिक्स इन्भाइरोमेन्ट र सोसल हिसाबले चाहिँ कुन रूपमा जान्छ भन्ने त्यो हेर्नुपर्ने नै छ। तर मेरो विचारमा भन्नुपर्दा चाहिँ जहाँसम्म 600 हेक्टर एयरपोर्ट सिटीको बारेमा यही पनि धेरै कुरा चलेको थियो त्यसपछि मधेसका नेताजीहरूसँग पनि हामीले सिरिज अफ मिटिङ पनि गरेका थियौँ। कुनै पनि संसारमा तपाईँको एयरपोर्ट सिटी चाहिँ 600 हेक्टर वन काटेर एयरपोर्ट सिटी बनाउने किनभने एयरपोर्ट सिटी बाहिर गरे पनि हुन्छ। अब त्यसपछिको सुरुवातहरू आयो कि ल वास्तवमा 1300 हेक्टरमै गर्ने हो कि 1900 जाने कि अब अहिले उहाँको भनाइअनुसार झाजीको भनाइअनुसार 2680 हेक्टर भएपछि पुग्ने रहेछ भनेपछि त अब यो एउटा के भन्छ रियल साइजतिर आइरहेको भन्ने चाहिँ भान चाहिँ हो। तर यो सबै यसमा पनि फेरि चाहिँ सर्वोच्चको डिसिजनले चाहिँ रोल प्ले गर्छ होला जस्तो लाग्छ। सर थ्याङ्क यू सर। हजुर थ्याङ्क यू सर भएको हो कि सर? अहिलेको लागि चाहिँ अब मैले चाहिँ भन्नुपर्दा यति नै हो किनभने यसमा यो एक लेभलको कुरा आएको छ तर यतिबाट नै निष्कर्ष चाहिँ निस्किँदैन कि भन्ने चाहिँ मेरो विचार हो।
यो Thank you. एक लेभलको एक्सर्साइज उहाँले पनि भन्नुभयो। लकडाउन पछि फेरि डिटेल गरेर एउटा टिम गठन, किनभने म जतिखेर चाहिँ यो मुख्यमन्त्रीजीको चेम्बरमा हामीले कुरा गरेको थियौँ त्यतिखेर नै कुरा के भएको थियो भने एउटा चाहिँ टिम मल्टी के भन्छ लेभलका चाहिँ टिम बनाएर चाहिँ यसको विषय अध्ययन गर्ने कि भन्ने सोचाइ भएको थियो। तर त्यो कुरा चाहिँ अगाडि चाहिँ बढ्न सकेन। तर उहाँले अहिले जुन कुरा भन्नुभयो यसपछि चाहिँ वास्तवमा एक्सर्साइज गरेरै के हुन सक्छ भन्ने किसिममा चाहिँ गयो भने बेटर, किनभने त्यहाँ विकल्पको पनि कुरा आएको थियो। जस्तै त्यहाँबाट 20 किलोमिटर पूर्व आउनु हो भने त्यो मूर्तियाको 2700 हेक्टर छ। मूर्तियाको 2700 हेक्टर चाहिँ इन्क्रोच ल्यान्ड हो। अब त्यहाँ चाहिँ यदि एयरपोर्ट बनायो भने एउटा पनि रुख काट्नु पर्दैन। ती अप्सनहरू पनि आएका थिए। तर अब यसमा चाहिँ गभर्मेन्टको डिसिजन चाहिँ के हो, होइन त्यही ठाउँमा त्यसै ठाउँमा बनाउँछु भने अब सायद मेरो विचारमा मिनिमम क्षतितिर चाहिँ जानुपर्ने हुन्छ कि त विकल्पमा जानु पर्यो। धन्यवाद डाक्टर नागेन्द्र यादव सरलाई। म त्यस्तै थ्याङ्क यू। इन्जिनियर हेमन्त झा सरलाई उहाँको विचार राखिदिनुको लागि अनुरोध गर्दछु। डाक्टर इन्जिनियर हेमन्त झा सर। हेमन्त झा सर। उहाँले अनम्युट गर्नु पर्ला सर, उहाँको म्युट भइरहेछ। सायद यस्तै उहाँको अनम्युट भइरहेछ, उहाँको अनम्युट गर्नु पर्ने। आवाज आएन। हुनुहुन्न, किनभने आफैले म्युट मैले यहाँ फेसिलिटी त्यो सेटिङ गरेको छु, आफैले अनम्युट गर्न पाउने। मलाई लाग्छ म्युट देखाइरहेछ, म्युट देखाइरहेछ। अजय सर त्यहीबाट तपाईँ भयो सरले गर्दा भयो यसलाई ओके ओके सर। मैले यसलाई के भन्न केही आधारभूत कुरोहरू भन्न खोजेको छु भने हामी जुन प्रपोजल कुनै चिजको बनाउँछौँ नि, एज ए इन्जिनियर हामी डेभलपमेन्टकै काममा इन्ट्रेस्ट हुन्छौँ कि, र डेभलपमेन्टको काममा यो हाइवे बन्दाखेरि म अलिकति केही दिन इन्भल्भ भएको थिएँ। त्यसमा चाहिँ मान्छेले गिट्टी बालुवा नदिने भन्ने चाहिँ हो। ठेकदारको 60-70 वटा ट्रक चाहिँ हाइवेमा थन्काएर राख्थ्यो अनि सिडिओ साहबले मिटिङ बोलाउनु हुन्थ्यो कि के गर्ने मान्छे गिट्टी बालुवा उठाउन नदिने। मैले सुझाव दिएँ कि त्यसो भए जनतालाई भनौँ कि अब अमेरिकाबाट ल्याउनु पर्ने भयो त गिट्टी बालुवा। यदि हामीले डेभलपमेन्टको काम गर्न खोजेका छौँ भने र यो यति महत्त्वपूर्ण काम छ भने यसलाई छुट्टै दृष्टिकोणले हेर्नुपर्छ। र वन भनेको अहिले नेपालको सन्दर्भमा वनको कानुन यति छ कि हरेक स्टेपमा तपाईलाई घाँडो गरिदिन्छ। त्यसैले सरकारले पनि एकचोटि एयरपोर्टको लागि जग्गा कति चाहियो त्यो यकिन गर्नु पर्यो। सबभन्दा ठुलो कुरो कि मिनिमम एरिया चाहियो कति। हामीले केही कुरो के बुझिदिनुपर्छ भने हामी गरिब देशको नागरिक हो र हामीलाई विकास नभइकन हुँदैन। यो अवस्थामा हामीले लन्डन र वाशिंगटनको एयरपोर्टको त्यो सोच राखेर गर्न थाल्यौं भने कतै चाहिँ कुनै काम डेभलपमेन्टको हुन सक्दैन। त्यो हिसाबले हाम्रो जुन लोकल कन्सल्टेन्टहरू हो उहाँहरूबाट 2-3 स्टेजमा स्टडी गराउनु पर्छ। एउटा त अल्टरनेटिभ स्टडी, यो लेभलको हामीलाई जेट ल्याउनु छ, ठुलो भन्दा ठुलो जेट ल्याउनु छ, त्यसको विड्थ कति चाहियो, त्यसको 3.5 किलोमिटरको दुईटा रनवे बीचमा चाहिँ स्पेसको कुरो आयो, 3.5 किलोमिटर किन चाहियो सन्दर्भमा हो। त्यसको विकल्प के हुन सक्छ, 600-700 मिटर वा 500 मिटर भित्र चाहिँ के किन हुन सक्दैन। निश्चित रूपले हो कि वन धेरै अत्यधिक कटान गर्नुभयो भने त्यो एउटा प्राकृतिक विनाशको कारण बन्न जान्छ। त्यसको ठाउँमा तपाईले 10 वटा रुख, एउटा रुख काट्यो भने 10 वटा रुख 2 लाख काट्नुभयो भने 20 लाख रुख रोप्न तपाईलाई ठाउँै पाउँदैन। तर यसको विकल्पहरू छ। यदि तपाईले रुख कटान गर्नुभयो भने त्यो प्लान्टेसनको कहाँबाट रिलेटेड ठाउँहरू छ त्यसमा त्यो चाहिँ अपर क्याचमेन्टहरूको प्रोटेक्सनको कुरो आउँछ ठुलो पहिले।
जुन तर्फ हाम्रो ध्यानै जाँदैन अब वो ये पानी कौन बर्तन वो कपड़ा धो रहा है, कपड़ा कौन धो रहा है? हैन। त्यसैले एउटा त अल्टरनेटिभ स्टडी लोकल कन्सल्टेन्टबाट 2-3 स्टेजको एउटा त प्लानिङको स्टेजको कि हामीलाई चाहियो कुन सेप साइजको कत्रो, अर्को स्ट्रक्चरल र थर्ड चाहिँ कस्ट कम्पोनेन्ट त्यो चिज स्ट्रक्चरल एनालाइसिस र कस्टलाई चाहिँ बाहिरको कन्सल्टेन्टहरू हायर गरेर चाहिँ गर्दा केही फरक पर्दैन। र जहाँसम्म त्यो इरिगेसन फेसिलिटिजको कुरो छ, इरिगेसन कुनै पनि दिइरहेको सुविधालाई हामीले कटौती गर्नु हुँदैन। त्यो बारे चाहिँ यहीले जुन गरेन त्यो चाहिँ अझै पनि त्यो धेरै जरुरी चिज छ। र जुन एयरपोर्टको एरिया 7-8 किलोमिटरको लेन्थ पर्छ त्यो लेन्थलाई रिभर ट्रेनिङ गर्न मेरो विचारले, मेरो अहिलेसम्मको अनुभवले मलाई लाग्छ अराउन्ड 7 करोड पर किलोमिटर कस्ट पर्छ रिभर ट्रेनिङको। त्यो चिज त्यसलाई त्यो एरियालाई प्रोटेक्ट गर्न सकिन्छ, त्यो त्यति ठुलो कुरो भएन। र सँगसँगै भूपेन्द्रजीले जुन कुरो उठाउनु हो यत्रो लामो एरियामा धेरै कल्भर्टहरू चाहिन्छ, त्यो चाहिन्छ। प्राकृतिक जुन नेचुरल रेनफलको पानी निकाल्न पनि 500 मिटरदेखि 1 किलोमिटरमा ड्रेनेज स्ट्रक्चरहरू चाहिँ बनाउनु पर्छ। त्यहाँभित्र वाटर लगिङ एरिया हुने कुनै प्रश्नै आउँदैन। त्यो लाइनमा स्टडी चाहिँ गएन जस्तो लाग्छ, किनभने धेरै ठुलो एरिया हो। एक त यति ठुलो एरिया हामीलाई चाहियो कि चाहिएन त्यो चाहिँ प्राइमरी सोच्नुपर्ने कुरो थियो। र इरिगेसन फेसिलिटिजतिर जुन गएन, जसको इरिगेसन फेसिलिटिज कट अफ हुन्छ, त्यो फेसिलिटिजहरू चाहिँ कट अफ गर्ने चिज होइन। मान्छे बसेको छ, अब त खाद्यान्न उब्जाउन पाउँदैनस् कि त सार्नु पर्यो। त्यसैले इरिगेसन फेसिलिटिजको पनि विकल्पहरू निकाल्न सकिन्छ। तर यति ठुलो डेभलपमेन्टको काम जुन आज 10-15 वर्षदेखि कुरो उठिरहेको छ, यो निजगर बनाउने भन्ने कुरोमा 2 किलोमिटर सार्ने अगाडि वा पछाडि ठुलो कुरो भएन त्यो चिज। तर 20 वर्षे प्रोग्राम बन्ने भनेको 20 वर्षपछि त दुनियाँ कहाँबाट कहाँ गइसक्छ। यसलाई त छोटो टाइममा वर्षभरिमा 4वटा स्टडी गराएर एउटाले चित्त बुझेन अर्को स्टडी गराउने, एउटा इआईले भएन अर्को इआईए के अरे गराउने, त्यो टाइम टेकिङ जुन एसाइन्ड जब छ कि गभर्मेन्टले एउटा निर्धारण गर्नु पर्यो कि हामीलाई गर्नै छ विदिन 10-15 किलोमिटरको रेन्जमा हामीले कुन ठाउँ उपयुक्त मानेको छ त्यो गर्नु छ भने त्यसको जुन विभिन्न उपायहरू छ, अल्टरनेटिभ उपायहरू, त्यो बारे चाहिँ ठुलो सोच्ने, ठुलो लगानी हुने। जसरी के देखिएको छ वृक्षारोपणको वन कटानी गर्ने, अब त्यो यदि त्यो रियल वन कटानी त्यति रुख पर्ने हो भने त 5 वर्षपछि यसको त डबल भइसक्छ रुख त। मान्छेले रोपेर नयाँ उम्रेर अर्को चाहिँ वनको लफडा पर्छ ठुल्ठुलो त्यो चिज। त्यसैले सरकारले त्यसतर्फ चाहिँ विचार गरेर गयो र कस्ट एनालाइसिस पनि हामीले रिभ्यू गर्नुपर्छ। कुन हिसाबले कस्ट चाहिँ राखिएको हो त्यो एनालाइसिस त हामीले हेर्न पाएको छैन। किनभने हाम्रो एउटा ट्रेन्ड छ कि 10 करोडमा बन्ने चिजलाई चाहिँ 60 करोड बनाइदियो भने यो धेरै राम्रो योजना भयो। यो हाम्रो सोच छैन कि यो गरिब देशमा डेभलपमेन्ट कुन हिसाबले गर्ने त्यो चिज। र त्यसको मतलब यो होइन कि स्ट्रक्चर कमजोर बनाइदिने, तर हरेक ठाउँमा पैसा थप्दै अब स्मार्ट सिटी पनि बनाउन थाल्ने एयरपोर्टको नाउँमा भने त्यो गडबड चिजहरू हो। एयरपोर्ट देशभरिको लागि हो, देशभरिको लागि हो भने एयरपोर्टको डेभलपमेन्टमा 3-4वटा अल्टरनेटिभ स्टडीहरू गराएर सरकारले चाहिँ तत्काल गर्नुपर्ने हो। थ्याङ्क यू। थ्याङ्क यू सर। अजयजी म थ्याङ्क यू हेमन्त सर। गर्न चाहन्छु। म एउटा कुरा क्लियर गर्न चाहेको मात्रै हो। बोलौँ सर, पछि सरहरू पाउनुहुन्छ टाइम सर। है सर, थ्याङ्क यू सर। अब म फर्मर मिनिस्टर गणेश शाह सरलाई आफ्नो विचार राखिदिनको लागि अनुरोध गर्दछु। गणेश शाह सर, फर्मर मिनिस्टर। धन्यवाद। सुनिन्छ? हजुर सर, सुनिन्छ सर। नमस्कार सबैजनालाई। अब खुसीको कुरो के छ भने अब तराई इन्जिनियर्सले चाहिँ यो हाम्रो मुलुकको विकास, त्यसमा पनि यो ठुलो विकासको बारेमा यो हामी छलफल गर्न बसेको छौँ। र हाम्रो विजय होइन भूपेन्द्र दाजुले धेरै विस्तृत कुरो राख्नुभयो। मलाई लाग्छ यो
यो हाम्रो निजगढ विमानस्थलको बारेमा मैले 2-3वटा कुरो भन्न चाहन्छु। पहिलो कुरो त के हो भने डु वी निड अनदर इन्टरनेसनल एयरपोर्ट अफ सबै बिग स्केल, यो बारेमै मलाई लाग्छ छलफल ज्यादै भएको छैन कि, किनभने अब यसको कस्ट एनालिसिस, किनभने यो जतिखेर सायद भाइरबा या पोखरा नबन्दाखेरि सुरु भएको हो। त्यसैले भूपेन्द्रजीले राखेकोमा अब 3 के अरे त्यो रनवेहरू हुने कति हुनेहरू कुराको त्यो आवश्यकता छ कि छैन। त्यसैले पहिले प्रश्न के हो भने एउटा प्रश्नको रूपमा छलफल गरौँ एक्सपर्टिजको बिचमा कि हामीलाई अहिले दोस्रो निजगढ विमानस्थल अहिले नै चाहियो कि केही वर्षपछि चाहिएको, एउटा कुरो त्यो मलाई लाग्छ राख्न चाहन्छु। दोस्रो कुरो के छ भनेदेखि जब हामी बनाउने हो भने हामी कुन ठाउँमा बनाउने, 2 नम्बर प्रदेशमा त जाने भयो। 2 नम्बर प्रदेशको अहिलेको प्रस्ताव जुन अघि पनि मलाई लाग्छ एकजना वक्ताले भन्नुभयो कि अब अर्को जुन फरेस्ट एरिया छ या तलमाथि गर्न सक्ने, किनभने जब हामी विकासको कुरो गर्छौँ भने त्यहाँ चाहिँ अलिकता हामीले चाहिँ कस्ट इफेक्टिभको सँगसँगै चाहिँ यो वातावरणीय लस, यो विकास र वातावरणको लस हुँदाखेरि जुन अघि पनि जुन यो वातावरणीय जुन यो हाम्रो सामाजिक वातावरणीय तथा सामाजिक जुन यो अध्ययनको छ त्यो बारेमै पनि अहिले धेरै प्रश्न चिन्हहरू उठिरहेको छ। अघि नै ठिकै उठाउनु भयो कि यो 2टा कुरोलाई एकदमै इम्पोर्टेन्टली हेर्नुपर्छ कि त्यहाँको सोइलको र अर्को त्यो क्षेत्रमा पर्ने पानी र तेस्रो भनेको त्यहाँ काटेको रुखहरूको लागि उचित चाहिँ हामीले जुन भन्छ हाम्रो वातावरण ऐन सम्बन्धी चाहिँ जति 10 गुणा बढी रुख रोप्नु पर्ने त्यो रोप्ने छ कि रोप्दैन, त्यसको सुनिश्चितता गर्नको लागि चाहिँ मलाई के लाग्छ भने यसलाई चाहिँ एकदमै यो एउटा वाच ग्रुपको चाहिँ आवश्यकता छ, जसले कि यो 3टै इस्युजमा चाहिँ राजनीति एउटा चाहिँ आवश्यकता छ भने खतरो बनाउने, त्यो बनाउँदाखेरि अघि पनि हाम्रो कस्टको कुरो आयो, हाम्रो म्यानिपुलेसन गर्नेहरू छ धेरै, यो ठेक्काहरू ठुल्ठुलो पैसा बढाउने, त्यो टोटल कस्टहरू चाहिँ जनताको सरमा चाहिँ कर्जाको रूपमा राख्ने। त्यसैले त्यो कस्टको बारेमा पनि यसको चाहिँ एउटा विस्तृत रूपमा चाहिँ सर्भिलेन्सको रूपमा हेरिराख्नु पर्यो, निगरानी गरिराख्नु पर्यो कि हिजो जस्तै चाहिँ जताभावी चाहिँ यो कस्ट इस्कालेसन नहोस् भनेर। दोस्रो मैले अघि भनिहालेँ दोस्रो यो। तेस्रो चाहिँ यो जुन कमिटी इन्भाइरोन्मेन्ट र सामाजिक जुन मूल्याङ्कन गरिएको कुरोहरूलाई चाहिँ लागू गर्छ कि गर्दैन, किनभने एक त त्यसैमा पनि यसले डिबेट आइरहेछ, यसको पनि अलिकता कुनै ग्रुपले चाहिँ भेरिफिकेसन गर्नु पर्यो, रुख कति काट्ने हो त्यो बारेमा पनि अरू कुरोहरू आइरहेछ। यति भनेर मलाई के लाग्छ यो प्रारम्भिक जुन अध्ययनबाट जुन हाम्रो भूपेन्द्रजीले चाहिँ पेपर प्रेजेन्ट गर्नुभयो, हामीहरूलाई सामान्य जानकारी अहिलेसम्म चाहिँ छ, तर मलाई के लाग्छ यो चाहिँ 2 नम्बर प्रदेशको अलिकता हाम्रो पोलिटिकल पार्टिजहरू र 2 नम्बर प्रदेशको वातावरण अलिकता भन्छौँ नि हामी एक्टिभिस्टहरूलाई, इन्भाइरोन्मेन्टल एक्टिभिस्ट र पोलिटिकल एक्टिभिस्टहरूलाई चाहिँ अलिकता बढीले नै चाहिँ उहाँहरूको चाहिँ जस्तो इन्डियामा कुनै समय चिपको आन्दोलन थियो, त्यसै गरी हाम्रो यो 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 किनभने 2 नम्बर प्रदेशमा चाहिँ एक त त्यसै पनि वन चाहिँ सबभन्दा न्यून छ। बिस्तारै हामीले चाहिँ अहिलेसम्म पानीको रिचको कुरो गर्दै थियौँ, तर तपाईँहरूले थाहा होला कि अहिले चाहिँ 2 नम्बर प्रदेश चाहिँ ग्राउन्ड वाटर पनि डे बाई डे चाहिँ तल गइरहेछ। त्यसैले यसको पानी खेर नदिनको लागि पनि बन्ने एयरपोर्टको जस्तै चाङ्गी एयरपोर्टको कुरो उठाउनु भयो, चाङ्गी एयरपोर्टको एभ्री ड्रप्स अफ वाटर इज बिङ युज्ड रेन वाटर। त्यसैले हाम्रो बन्ने एयरपोर्ट र भइरहेको एयरपोर्टहरूमा पनि कसरी त्यो एरियाको पानीको चाहिँ हामी सदुपयोग गर्न थाल्छौँ भन्ने पनि जानुपर्छ हो कि। त्यसैले यो सबै कुरोलाई चाहिँ अलिक विस्तृतमा तपाईँहरूले यो जुन गर्नुभएको छ सराहनीय कुरो हो। आगामी दिनबाट मबाट कुनै सहयोग सल्लाहहरू चाहिँ गर्नेछु। म पनि अहिले त्यति यो क्षेत्रको यो एयरपोर्टको बारेमा अलि बुझ्न पाएको छैन, तर अहिले नै मुलुकको यो कोभिड यो आर्थिक क्षेत्रमा यसको आवश्यकता छ कि छैन बारेमा मलाई चाहिँ आफै पनि एक्लै चाहिँ मनमा यो प्रश्न चाहिँ उठिराखेको हुन्छ कि अहिले नै गर्ने कि 5 वर्षपछि हाम्रो आर्थिक अवस्था बलियो हो भने हामी त्यसलाई अलि राम्रो रूपमा गर्ने कि टुरिज्म 5 वर्षपछि अझै रिभाइभ हुन सक्छ, त्यो रिभाइभ हुने बेलासम्ममा गर्ने कि
यो बारेमा अलिकता चाहिँ विस्तृत अध्ययन छलफल परामर्शहरू गरौँ। यति भन्दै म यहाँसँग बिदा लिन्छु। धन्यवाद। थ्याङ्क यू सर, थ्याङ्क यू गणेश सर। यसमा अब हामी प्रेजेन्टेसन सकिसकेपछि अब हाम्रो 3 जना कमेन्टेटर जुन हाम्रो हुन्थ्यो उहाँहरूले आफ्नो सरसल्लाह दिइसकेपछि अब हामी जुन बाँकी एक्सपर्ट्स यहाँ सबैजना एक्सपर्टै हुन्छ। मैले धेरैजना सिनियर को प्रेजेन्टरको कमेन्टेटर भन्दा सबैजना सरहरू यसमा जानकार हुन्छ, उहाँहरू नै यसमा जोइन गर्छ आफ्नो इन्ट्रेस्टले। त्यही भएर उहाँ कतिपय सरहरूले रेज ह्यान्ड पनि गरिराख्नु भएछ है। अनि उहाँ सबैजनाले मैले सकभर सबैको गर्छु। सबभन्दा पहिला मलाई एउटा मेसेज पठाउनु भएको थियो किशोर झा सर, उहाँको विचार राखिदिनुको लागि अनुरोध गर्छु। किशोर झा सर। धन्यवाद अजयजी, यो विषयको लागि मलाई सामेल हुने मौका दिनुभएकोमा सबैजनालाई म हार्दिक न्यानो र अभिवादन म टक्राउन चाहन्छु। मन्त्रीजी र अरू सबै वरिष्ठ मित्रहरूलाई, सबै साथीभाइ इन्जिनियरहरू समेतलाई। अब पहिला कुरा निजगढ एयरपोर्टको विषयमा सबैभन्दा पहिला मैले चाहिँ यसको बारेमा बुझ्न मौका पाएँ। त्यो राष्ट्रिय योजना आयोग 2067 सालमा त्यो हाम्रो थियो जनआन्दोलन पछिको, र त्यसमा 13औं योजना पनि भनिन्छ त्यसलाई। त्यति बेला नै यसलाई स्ट्रङली चाहिने योजना आयोगमा राख्ने भन्ने कुरामा छलफल विस्तृत रूपमा छलफल भएको थियो। यसको विषयमा अलिकति यो कहाँबाट आयो कुरा भनेपछि ज्ञानेन्द्र नै राजा भएको बेलामा ज्ञानेन्द्रको र इन्डियामा मनमोहन सिंह प्राइम मिनिस्टर र चाइनिज प्रिमियर प्रेसिडेन्ट थिए। उनीहरू सिङ्गापुरमा भेटेको रहेछन् र त्यति बेला आइको को प्रस्ताव थियो, त्यो इन्टरनेसनल सिभिल एभिएसनको छ। रुजु अहिले गर्ने हो कि भोलि गरे पनि हुन्छ? त्यसले एउटा ट्रान्स हिमालयन एयर रुटको चाहिने ओपन गर्ने प्रस्ताव थियो। त्यो भनेपछि नेपालबाट हिमालय माथि, एभरेस्ट माथि, तिब्बत माथि हुँदै चाइनाको थ्रुबाट रुट खोल्ने हैन। तपाईहरुलाई विदितै छ अहिले चाहिँ नि त्यो रुटमा नेपाल एयरलाइन्स कि चाइनाको एयरलाइन्स मात्रै अपरेट गरिरहेछ र अरु कुनै थर्ड एयर दिया छैन। त्यही खोल्ने सन्दर्भमा इन्डियासँग कुरा हुँदा एउटा कुरा के आयो भने कि रिफ्युलिङ एयरपोर्ट कहाँ राख्ने भन्ने एउटा कुरा आयो, छलफलको चल्यो त्यहाँ। त्यो गर्दाखेरि अब इन्डियाले पनि आफ्नो ठाउँ दियो हैन, त्यो बिहार यूपी का ठाउँहरु, नेपालले पनि होइन हाम्रो यहाँ नै रिफ्युलिङ एयरपोर्ट राखेर हाम्रो हुन्छ भन्ने प्रस्ताव राख्यो। त्यो प्रस्तावमा चाहिने अब चाइनाले पनि एग्री गर्यो, ठिकै छ त्यो एउटा नेपालमै राखौँ न भनेपछि तीनै जनाको एग्रीमेन्ट भयो, ठीक छ राख्ने। अब त्यो सन्दर्भमा व्हाट वुड बी द एप्रोप्रिएट प्लेस, त्यसको लागि त्यो कुरा गर्दाखेरि यिनीहरूले टास्क फोर्स नै बनाएर नेपालका विभिन्न त्यति बेला राम्रैसँग यिनीहरूले इन्टरनली नै भनौँ न डिपार्टमेन्टले सिभिल एभिएसनले विस्तृत रूपमा समीक्षा गरेको रहेछ। र त्यो गर्दाखेरि निजगढ एयरपोर्टले सबैभन्दा हाई स्कोर चाहिने गरेको। र हाई स्कोर गर्नमा एउटा यो पनि कारण आयो कि प्रत्येक इन्टरनेसनल क्यापिटलको 1 घण्टा भित्र चाहिँ त्यसको एयरपोर्ट हुने गरेछ हैन। विभिन्न ठाउँमा विभिन्न कन्ट्रीजमा, क्वालालम्पुरमा हेरौँ या अरू जुनसुकै कन्ट्रीमा हेर्नुहोस्, त्यही सन्दर्भमा काठमाडौँबाट पनि 1 घण्टामा निजगढ पुग्न सकिन्छ भनेपछि एउटा इन्टरनेसनल क्यापिटलको लागि पनि ठुलो एयरपोर्ट हुन सक्ला भन्ने कुरा पनि आयो। र त्यसैको लागि यो फास्ट ट्र्याकको कुराहरू पनि स्ट्रङली बढाएको कारण पनि त्यही हो। भने फास्ट ट्र्याक र निजगढ एयरपोर्टलाई एकदमै जोडेर नै अगाडि बढाएको सन्दर्भ छ। अब त्यो हिसाबले कुरा अगाडि बढ्दा अब विभिन्न रूपमा राजनीतिक चाहिने उथल पुथल पनि भयो हाम्रो कन्ट्रीमा र बल्ल चाहिने अहिले आएर हामी एउटा स्टेबलाइजेसनको स्थितिमा छौँ। त्यसमा हेर्दाखेरि जुन EIA को रिपोर्ट जुन बनाउनु पर्ने गभर्नमेन्टकोबाट वास्तवमा त्यो एकदम इनएडिक्वेट, हतारमा गरिएका र एकदमै धेरै अपूर्ण भनेको EIA छ। त्यसमा कसैको द्विमत हुनै सक्दैन, इट इज द फ्याक्ट। त्यसकारणले EIA लाई अझ राम्रोसँग गर्नुपर्ने कुरामा सर्वसम्मति नै छ एन्ड इट हैज टु ह्यापन। अर्को कुरा यिनीहरूले कोरियनलाई दिए र DPRहरू सबै विस्तृत रूपमा बनाए। त्यो DPR को पनि पैसा उनीलाई दिएन, त्यसको पनि आफ्नै आफ्नै कथाहरू छ। हुँदा हुँदा उनीहरूको रिपोर्ट पनि सार्वजनिक हुने स्थिति भएन। तर हामीसँग केही त्यसका नक्साहरू केही कुराहरू हाम्रो नलेजमा आयो त्यसपछि।
त्यसपछि म चाहिँ निजगढ एज ए स्मार्ट सिटीको पनि मैले काम गरेँ, त्यहाँ पनि एज ए टिम लिडरको रूपमा काम गरेँ। त्यसपछि अहिले चाहिँ वीरगञ्ज जितपुर सिमरा इकोनोमिक कोरिडोरको एडिबीले स्टडी गराउँदैछ, म त्यसमा पनि नेसनल टिम लिडर भएर गर्दैछु त्यहाँ काम। भनेपछि यसका बारेमा विस्तृत रूपमा अरू विभिन्न पक्षका नलेजहरू पनि छ मेरो। अस्ति चाहिँ यो जुन सर्वोच्चमा मुद्दा हाल्नुभन्दा पहिला जुन यो ग्रुप हुनुहुन्थ्यो, जुन टिम हुनुहुन्थ्यो मुद्दा हाल्नेहरू, उनीहरूसँग पनि मेरो छलफल भएको थियो। त्यसमा उनीहरूले पनि अरू अरू विकल्पका पनि कुरा गर्नुभयो। 2 नम्बरकै जुन मिर्चियाको कुरा छ त्यहाँ पनि, तर कुरा त्यही आयो कि ठिक छ एयरपोर्टको लागि त विकल्प पाउनुहुन्छ, तर यो काठमाडौँ तर फास्ट ट्र्याकको विकल्प के हुने त? अलरेडी काम धेरै अगाडि बढिसकेको छ, धेरै खर्च भइसकेको छ। भने त्यहाँबाट पनि विदिन 1 आवर काठमाडौँको त्यहाँ पनि एउटा दिनु पर्यो, किन काठमाडौँलाई अर्को एउटा इन्टरनेसनल एयरपोर्ट चाहियो। आज नभए पनि मन्त्रीजीको कुरामा सहमत छु, तुरन्तै नभए पनि ठिक छ 4 साल 3 साल 4 सालमा त चाहियो नै, नत्र अहिलेको कन्जस्टन हेर्दाखेरि त कुरै छैन के, त्यो चाहियो नै। यो सबै कुराहरू आइसकेपछि हामीले जति पनि अध्ययन गरेका छौँ, अब त्यसका विस्तृत कुराहरू छ हामीसँग। निजगढ एयरपोर्ट भन्दा अहिले त्यति राम्रो विकल्प अहिले कुनै पनि हिसाबमा छैन। फास्ट ट्र्याक आदि बढेको हुनाले हामी के इन्भेस्टमेन्ट पनि गरिसकेका छौँ। त्यो 10 किलोमिटर वा 8 किलोमिटरको अधिग्रहण पनि भएको छ। त्यसमा सबैको सहमति छ कि त्यो एयरपोर्ट सिटी वास्तवमा त्यो बेकारको कुरा हो, त्यो वास्तवमा चाहिँदैन। त्यो 60% एरिया त्यसको लागि राखेको त्यो कामै छैन। निजगढ नगरपालिकामै प्रशस्त ठाउँ छ जहाँ कि एयरपोर्ट सिटी बनाउन सकिन्छ, अथवा कोलबी नगरपालिकामा 2टा नगरपालिकाले लियो भने र प्लस सिमरा पनि मजा साथ चाहिने त्यो एयरपोर्ट सिटीको फङ्सन्सहरू पर्फर्म गर्न सक्छन् त्यहाँ। अब कुरा आयो कि त्यो टङ्गिया बस्ती चाहिँ ठिकै बिचमा आएर सब्सटेन्सियल जग्गा इन्क्रोच गरेर बस्दिए। त्यसमा पनि अब माओवादीको बेलामा त्यति बेला चाहिँ अब विभिन्न छलफलहरू नेगोसिएसन भइसकेपछि उनीहरूलाई पनि अन्यत्र सेटल गर्ने कुरामा पनि धेरै कुरा अगाडि बढिसकेको छ हैन। अब कुरा के आयो भने कि इन्भाइरोमेन्टल कन्सर्न्सहरू, त्यसमा एउटा कन्सर्न भनेको पानीको र हालको सिँचाइको जति पानी प्रयोग गरिरहेछ त्यो हो, त्यसलाई प्रपरली हेर्नै पर्छ, त्यसको मिटिगेसन गर्नै पर्छ। र यो वाटर राइट सेन्सिटिभ इस्यु, वाटर राइट सेन्सिटिभ इस्यु हो र त्यसलाई एकदम ड्युली हेर्नै पर्छ। त्यसमा हाम्रो अहिले पूर्व वक्ताहरूले भन्नुभयो त्यहाँ संसार क्षेत्रहरू छ, त्यो पनि हेर्ने, त्यो पनि सेन्सिटिभ कुरा हो। अर्को चाहिँ त्यो हात्तीहरूको त्यो एउटा जङ्गली हात्तीहरूको त्यो रुटै हो, त्यो त्यसलाई पनि कसरी मिटिगेट गर्ने त्यो विषयमा पनि विज्ञहरू छन्। तर के छ भने पहिला त इन्भाइरोमेन्टल प्रब्लमहरू प्रपरली आइडेन्टिफाई होस्, विस्तृत रूपमा त्यहाँका लोकल कन्सल्टेसनहरू होस्, त्यसपछि मिटिगेसनका कुराहरू, टेक्नोलोजीको प्रयोगबाट हामी मिटिगेसन्सका कुराहरू, यो कल्भर्ट आदि इत्यादिका कुराहरू, अरू जति पनि कुरा छन् मेरो विचारमा यो टेक्निकल कुरा हो, त्यसलाई चाहिँ सल्भ गर्न सकिन्छ। र इभेन जुन प्रस्ताव आएछ कि 2-3 किलोमिटर दक्षिणमा लिएर जाने, त्यो पनि हुन सक्छ। म अहिले यति नै भनेर राखेँ, पछि के कोरिया। थ्यांक यू सर। यहाँ जनाले इन्ट्रेस्ट देखाउनु भएको छ है हैन, त्यही भएर मैले सरहरूलाई के अनुरोध गर्यो भने 2 मिनट भन्दा बढी नलगाइदिनु होला है, किनभने यहाँ धेरैजना सरहरूले उठाइदिनु, सबैले मौका दिने प्रयास गरौँ। त्यही भएर 2 मिनट भन्दा बढी नबोलिदिनको लागि अनुरोध गर्दछु। विवेकजीले उठाउनु भयो, त्यो विवेकजी प्लिज 2 मिनट। हस् सर, मैले चाहिँ म विवेक झा, म चाहिँ टेलिकम्युनिकेसन इन्जिनियरिङमा एज अ फ्रिलान्सर, I work as a freelancer. So I have completed this small kind of survey. So with due respect, what I would like to say is, if we look at all the revenues that are generated by the airport, let's say we have built this airport for now, and the revenue are divided into 2 parts, aeronautical and non-aeronautical revenues. And those aeronautical revenues, they are highly dependent upon the passenger flows that are inside that airport. So if we see that the countries that are generating the large number of revenue, those are like the biggest countries in the world, such as USA, China, UAE, and India. And one of the biggest reason is they have like huge populations, and because of that reason they have both international passengers as well as
local passengers. So if we keep those things in mind, then we cannot disargue to the fact that our country cannot generate such big revenue in terms of local passengers, because we are like really less number of people. And then another thing which I would like to add is, yes, we need an airport, but do we need such big airport? Like I found a thesis about this. What is the relation between the size of airport and the number of passenger flow? And it shows that there is actually no correlation between those two things. Size of passengers, size of airport, it doesn't affect in the number of passenger flows in any way. So we would not need that such a big airport for now. And another thing which I would like to add is this Nizhga airport, it is of highly interest of India, because India has quoted that Nizhga airport will facilitate India's heavily populated states such as Uttar Pradesh and Bihar, whereas there are like Indira Gandhi Airport, which is in Uttar Pradesh, Chaudhary Charan Singh, which is close to Bihar, Lal Bahadur Airport, which is in Uttar Pradesh, Jayaprakash, which is in Bihar. So there are 6 international airports that are already in Uttar Pradesh and Bihar. And also we have to acknowledge the fact that our most number of tourists are from India, and they come and they travel to India, to Kathmandu. So if we build an airport in Nijgarh and our main source of income are those people who are like really close to India, then I think we are not playing a fair deal. And another thing is, when I spoke about the aeronautical revenue and non-aeronautical revenue, so this non-aeronautical revenue, this contributes to approximately 48% of the airport's total income. And this non-aeronautical includes the car parks, the rent or lease income, hotels, big hotels, restaurants, real estate, direct sales by airport. And I do not see by the GDP of our people and the tourists that come in our country using such high facilities. So generating 48% of money from the tourists is not possible. That's all I have to say. Thank you, Vivek. Thank you so much. Sachindra ji, please 2 minutes. Sachindra. नमस्कार सबैजनालाई र सबभन्दा पहिले एनटीएस लाई यस्तो महत्त्वपूर्ण टपिकमा टक प्रोग्राम सञ्चालन गराइदिनु भएकोमा र धुपेन्द्र जीको यो कम्प्रिहेन्सिभ प्रेजेन्टेसनको लागि धेरै धेरै बधाई दिन चाहन्छु। उहाँले हुन त भन्नुभयो प्रथम चोटि, तर मैले यो सिभिल इन्जिनियरको विद्यार्थीको नाताले चाहिँ हेर्दाखेरि धेरै नै जुन आर्गुमेन्ट्सहरू तथ्यहरू लेट गर्नुभएको छ, वास्तवमा यो धेरै नै हो र उहाँले 2 मिनटमै टाइम दिनुभएको, म 2 मिनटमै सक्न चाहन्छु। र यो निजगढ इन्टरनेसनल एयरपोर्टको जुन किशोर झा सरले पनि पछि गर्नुभयो यसको इतिहासको, यो सही हो। मलाई लाग्छ अब हाम्रो देशमा जुन किसिमको एउटा इन्टरनेसनल एयरपोर्ट छ, दोस्रो आवश्यक भइसकेको हो र यो आवश्यक चाहिन्छ छ पनि। र प्रदेश नम्बर 2 मा जुन पर्न गएको छ र यति कम यो फास्ट ट्र्याकको रूपमा जुन पनि डेभलप गरिरहेको छ गभर्नमेन्टले, त्यो हिसाबले चाहिँ अपर्च्युनिटीको रूपमा लिनुपर्छ। म अहिले शहरी विकास तथा वन विभागको वातावरण शाखा प्रमुखको रूपमा काम गर्दछु र जुन किसिमको नरेन्द्र यादव सरले भन्नुभयो कि इआईमा जहिले पनि वास्तवमा अल्टरनेटिभ र त्यो पनि के देखियो भने यो उहाँको आवाजमा केही भयो। थ्याङ्क यू सचिन सर। बाबु राजा श्रेष्ठ सर। बाबु राजा श्रेष्ठ सर। बाबु राजा श्रेष्ठ सर। बाबु राजा श्रेष्ठ सर। अरूमा जाउँ सर, हुनुहुन्न भने अब टाइम हेरौँ सर, कति बाँकी छ।
बाबु राजा श्रेष्ठ सर हुनुहुन्न उहाँ सायद उहाँले हात अघि उठाउनु दीपक सरले हात उठाउनु भयो थियो दीपक सर मैले कति सरको हेरिराखेको छैन है त्यही भएर दीपक सर सर वहाँ पछि एक दुईजना भनिराखौँ अनि सजिलो होला सर रेडी हुनलाई हजुर हजुर मैले यहाँ हात उठाउनु भएको देखिएन क्या त्यही भएर हजुर आनन्द झा सर अघिदेखि हात उठाइराख्नु भएको छ सरले नै रोजेर दिनु न सर त यदि अब छैन आनन्द झा सर हुन्छ आनन्द सरको स्पिकर म्युट छ है स्पिकर आनन्द सर आफै तपाईँ अनम्युट गर्न पाउनुहुन्छ त्यो सेटिङ हो आफै पार्टिसले अनम्युट गर्न पाउने नमस्कार सबभन्दा पहिला यान्टेस र पेपर प्रेजेन्टर भूपेन्द्र झा सरलाई धन्यवाद अवसर दिनुभएकोमा अनि मैले देखेको यो निजगढ विमानस्थल नेपाललाई मात्र नभइकन हामीलाई पनि मधेसलाई 2 नम्बर प्रदेशलाई या पुरै देशलाई नै आवश्यकै चिज हो बनाउनै पर्नेछ यसले सबैतिर फाइदै गर्छ तर यो सही काम गर्दा गर्दै नियत गलत हुँदाखेरि हैन हामी यो समस्यामा बलिया छौँ 8000 को किन बनाउनु पर्यो वर्ल्ड भन्दा सबैभन्दा ठुलो हामी त यो एयर फोर्सको लागि त बनाउँदै छैनौं बनाउन लागेको होइन यसलाई साइजमा हटाएर बनाउने हो भने सबैतिर फाइदा हुन्छ हामीले एउटा मात्र यसको एरिया मात्र घटाएर गर्ने हो भने अरु कुरो मलाई सबै ठिकै लाग्छ यो वन माफिया र भूमाफियाको चंगुलमा परेर यो प्रोजेक्टलाई पनि धरापमा पारेको जस्तो मलाई फिल हुन्छ है अजय जी हमू छी लाइन में थैंक यू सर विनोद भट्ट सर अजय सर हमू छी ओके सर विनोद भट्ट सर अजय सर हमू अजय जी धन्यवाद धुपेन्द्र जीलाई धेरै धेरै धन्यवाद फर द नाइस प्रेजेन्टेसन अनि अरु सबै वक्ताहरूको कुरालाई समर्थन गर्दै म एक दुईवटा पोइन्ट केही राख्न चाहन्छु एउटा चाहिँ हाम्रो अहिलेको सबै प्लानिङ यो अहिले कोभिड आएपछि र आउनु अगाडिको र आएपछिको हिसाबले हेर्नुपर्छ है प्लानिङ र रिथिङ्किङमा यो एउटा नबिर्सिउँ भन्ने छ मेरो रिक्वेस्ट एउटा कारण के हो भन्नु होला भने यसले इकोनोमिक रिसेसन ल्याउँछ कि डिप्रेसन ल्याउँछ हामीलाई थाहा छैन र इकोनोमिक रिसेसन भए पनि डिप्रेसन भयो भने त्यसको इम्प्याक्ट कस्तो हुन्छ नहेरिकन यो एयरपोर्ट बनाउँदा यसले सोचेको रेभेन्यू ल्याउँदैन र यो कहाँ पुग्छ के पुग्छ यो सबै विचार गर्नु छ लगानी मात्रै गरेर डुब्ने खालको कुरा नहोस् दोस्रो एउटा यसबाट एक्सपेक्ट गरेको टुरिज्म पनि हो टुरिज्म त जब मान्छेको इकोनोमी राम्रो हुन्छ खानपिन पुग्छ त्यसपछि बल्ल टुरिस्ट अथवा टुरिज्मतिर सोच्छन् त्यसैले यो सिनारियो चाहिँ नै राम्रोसँग विचार नगरी गर्नु हुँदैन र अर्को सबैजनामा एउटा फिलिङ के छ भने रुख काट्यो प्लान्टेसन गरिदिन्छु रुख रोपिदिन्छु बिरुवा रोपिदिन्छु नेचुरल फरेस्ट नेभर क्यान बी इक्वल टु अ प्लान्टेसन यो चाहिँ नि सबैले सम्झिनु पर्यो वातावरणको यो एउटा फ्याक्टरलाई र आजको दिनमा बन्दको बेलामा वातावरणको असरले यो सबैलाई देखाइदिएको छ कि वातावरणमा विचार गरेन भने यसले चाहिँ सबै चिज बिगार्छ है हाम्रो संसारै ध्वस्त पार्छ मान्छेको जातिलाई नै नोक्सान गर्न सक्छ भन्ने कुरो पनि देखाइराखेको छ यसलाई त्यसरी पनि एकचोटि विचार गरिदिनु होला सबैले भन्ने मेरो एउटा रिक्वेस्ट र त्यसपछि चाहिँ नि फास्ट ट्र्याकसँग जोडिनु एकदम राम्रो कुरा तर सँगसँगै रेलवे भए अझ त्यो टाइमली र रिलायबली जोडिन्छ फास्ट ट्र्याकलाई रेलवे पनि भन्ने हिसाबले एउटा हेर्नुस् र प्लानिङ गर्दाखेरि जहिले पनि इन्जिनियर साहब मात्रै या चाहिँ एभिएसनका एक्सपर्ट मात्रै या चाहिँ वातावरणका छुट्टै यी अलग अलग बसेर किन प्लान गर्छौँ हामी सबैजना एकैचोटि एकै ठाउँमा बसेर सबै विवाद गरे एकचोटि प्लान गरौँ एकैचोटि सबैको भ्यू आइसकेर प्लान गरेपछि त्यसपछि त विवाद हुँदैन नि अनि त हामी काम गरेर जान सक्छौँ नि हामी सधैँ खाली आफ्नो डिसिप्लिनको हिसाबले हेरेर गएर यो प्लानिङ बिग्रिरहेछ
यो एयरपोर्ट चाहिन्छ तर कुन बेला कसरी के भनेर यो अहिलेको सिनारियोमा हेरेर राम्रोसँग विचार गरौँ। अरू धेरै कुरा छ तर अरू साथीहरूले पनि थप्नु होला र अरूले थप्नु भएको कुरामा पनि मेरो समर्थन जनाउँदै म यति मात्रै भन्छु। हस्, धन्यवाद मलाई अवसर दिनु। थ्याङ्क यू सर। दिलीप सर, थ्याङ्क यू सर, थ्याङ्क यू भेरी मच। दिलीप सर 2 मिनट सर। अजय सर सबभन्दा पहिले भूपेन्द्रजीले बिङ इलेक्ट्रिकल इन्जिनियर उहाँले यत्रो मेहनत गरेर जुन उहाँको फिल्ड नभए पनि धेरै अध्ययन गरेर धेरै मेहनत गरेर पेपर तयार गर्नु प्रेजेन्ट गर्नुभयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ। अर्को कुरा मैले भन्न खोजेको के छु भने त्यो टेक्निकल कुराहरू किशोर झाजी, हेमन्त झा सर, हाम्रो गणेश सरहरू धेरैजनाले भनिसक्नु भएकोले म त्यो कुरालाई रिपिट गर्दिनँ। मेरो भनाइ के हो भने जसरी चाहिँ हाम्रो हुलाकी राजमार्गको दुर्दशा यसमा आउँदैछ जस्तो लाग्छ मलाई। हुलाकी राजमार्ग 25-30 वर्ष पहिलेको परिकल्पना हो, अहिले पनि 5 वर्ष अझै लाग्छ, तै पनि कम्प्लिट हुँदैन। र सेकेन्ड मध्य पहाडी लोकमार्गहरू 4-5 वर्ष अगाडि आयो, अहिले 90% 80% काम भइसक्यो। यो मैले के देखिरहेछु भने यो हाम्रो यसको पनि यसमा गभर्नमेन्टको इन्टेन्सन ठिक छैन, राज्यको यसमा चाहिँ बकदृष्टि छ। हेर्दाखेरि चाहिँ जहिले पनि बजेटमा प्रायोरिटीमा राख्छ तर कार्यान्वयनकोमा चाहिँ विभिन्न किसिमको लफडाहरू क्रिएट गराएर यो प्रोजेक्टलाई लिङ्करिङ गराइरहेछ र यो हुलाकी राजमार्गकै अवस्था यो निजगढ एयरपोर्टको पनि आउनेवाला छ जस्तो मलाई लाग्छ मेरो आफ्नो एनालाइसिसमा। त्यसकारण त्यसको लागि एनटिएसले एउटा सशक्त, किनभने यो तराईसँग रिलेटेड डेभलपमेन्टको कुरा जहाँ आउँछ त्यहाँ राजनीति सुरु भइहाल्छ, त्यहाँ चाहिँ यहाँको सरकारको इन्टेन्सन नै अर्कै हुन्छ। त्यसकारण एनटिएसले एउटा सशक्त टिम खडा गरेर डेलिगेसन जानुपर्छ केन्द्रीय सरकारमा, प्रदेश सरकारमा, कहाँ जानुपर्छ। वास्तवमा हामीले त्यसरी लबिङ गर्न सकेनौँ भने यो प्रोजेक्टको पनि हविगत चाहिँ हुलाकी राजमार्गकै जस्तो हुन्छ। र लास्टमा मैले एक शब्द के भन्न चाहन्छु भने आजको तीनैजना कमेन्डेटर, खास गरी डाक्टर यादव सर, त्यसपछि हाम्रो हेमन्त झा दाजु, त्यसपछि हाम्रो गणेश सर लाई चाहिँ मैले नै रिक्वेस्ट गरेर आजको प्रोग्राममा पहिलो इन्भिटेसन मैले नै दिएकोले उहाँ तीनैजनालाई म धन्यवाद दिन्छु कि उहाँले मेरो निम्ता चाहिँ स्वीकार गरेर तराई इन्जिनियर्सको यसमा भाग लिएर हाम्रो संस्थाको इज्जत अझै हाइट बढाइदिनु भएकोमा। र यो मैले राखेको कुरामा गणेश सरको चाहिँ भूमिका अहम छ। गणेश सरले अलिकति यसलाई पोलिटिकली पनि हामी एउटा चाहिँ अजय सरसँग मेरो रिक्वेस्ट छ वर्तमान अध्यक्षको नाताले उहाँले एउटा टिम बनाएर गभर्नमेन्टमा लबिङ नगरिकन यो हुलाकी राजमार्गकै दुर्दशा यसको पनि हुनेवाला छ। त्यति हो। थ्याङ्क यू सर, थ्याङ्क यू भेरी मच। मोहन सिंह सर। खास गरी भूपेन्द्रजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको एउटा जोस, एउटाको जाँगर, उहाँको विवेक, उहाँले मेहनत गरेको प्रेजेन्टेसनमा देखिएको छ र यो मधेसको एउटा पोटेन्सियल व्यक्तित्व पनि हुनुहुन्छ। अब रहेको कुरा विषयवस्तुमा म केन्द्रित हुन चाहन्छु। विषयवस्तु यो खास गरेर एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट प्रदेश नम्बर 2 मा अति आवश्यक रहेको छ। अब रहेको कुरा कस्तो एयरपोर्ट बनाउने, कुन उद्देश्यको लागि बनाउने, हामीले त्यत्रो ठुलो एयरपोर्ट, त्यत्रो ठुलो क्षेत्रफलको एयरपोर्ट किन बनाउनु परेर, जङ्गल मासेर, जङ्गल बिना प्रदेश 2 को जुन भूभाग छ त्यो जङ्गल बिना सम्भवै छैन। चुरे क्षेत्रको एउटा एस्टाब्लिस बिना मधेसको भूभाग कृषि योग्य हुनै सक्दैन। मधेस कृषि प्रधान क्षेत्र हो, त्यही भएर हामीले चाहिएको क्षेत्रफल ओगटौँ र त्यो क्षेत्रफललाई कम लगानीमा धेरै विकास गर्न सकिन्छ। तर 8000 यत्रो ठुलो सपना नहेरौँ जुन पुरै हुन सक्दैन। नेपालको क्षमता, नेपालको आवश्यकता सबै कुरालाई हेरेर एउटा आवश्यक क्षेत्रफलमा एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट तयार गरौँ। एउटा निश्चित समय डेडलाइन तोकौँ। नेपालमा यदि काम गर्ने उद्देश्य छ भने डेडलाइन तोकौँ, काम गर्ने उद्देश्य छैन भने प्रोपगन्डा गरौँ, पब्लिसिटी गरौँ, एउटा स्टन्ट गरौँ। इट्स ओके, मधेस त्यसको लागि एकदम उर्वर भूमि हो र म त्यो सरकारलाई धन्यवाद दिन चाहन्छु। मधेसलाई जहिले पनि प्रोपगन्डामा राख्नुहुन्छ र हामी यदि काम गर्न चाहन्छौँ भने हामी सहयोग गर्न तयार छौँ। सरकारलाई यो भनौँ, यदि पोजिटिभ उद्देश्यको साथ विकास गर्न चाहन्छ भने मधेसका टेक्निकल साधकदेखि लिएर प्रत्येक जनता, प्रत्येक एक्टिभिस्ट, प्रत्येक व्यक्तित्व सहयोग गर्न तयार छ। तर जङ्गल पनि नमास्छौँ, एयरपोर्ट पनि चाहिन्छ। हामीले त्यहाँका नागरिकहरूको पनि उद्देश्य पुरा होस्, प्लस राज्यलाई पनि विकासको लागि एउटा प्रदेश 2 ले टेवा दिन सकोस्, यही हाम्रो मूल उद्देश्य हो। यदि 4वटै जङ्गल पनि मास्ने हो, एयरपोर्ट पनि चाहिन्छ भने हामी प्रदेश 2 का नागरिकहरू बाढी पीडितको शिकार हुन्छौँ
प्रदेश 2 ले राज्यलाई पनि केही सहयोग गर्न सक्दैन। त्यही भएर टेक पोजिटिभ सकारात्मक उद्देश्यका साथ हामी अगाडि बढौँ, हामी निश्चित नै सफल हुन्छौँ। मेरो आजको धुपेन्द्रजीलाई धन्यवाद दिँदै, नेपाल तराई इन्जिनियरिङ एसोसिएसनलाई धन्यवाद दिँदै, आगामी दिनमा यस्ता कार्यक्रम अझ आओस्, हामी सबैले सहयोग गर्न तत्पर हौँ। यही 2 शब्द म यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। धन्यवाद सर, मोहन सर। सुदीप जी। थ्याङ्क यू सबैजनालाई। अघि सरहरूले मेन्सन गर्नुभयो जस्तै आई थिङ्क त्यो पुरै त्यो एयर साइड सँगसँगै फेरि त्यो पुरै एउटा टुरिज्म एरिया नै चाहिन्छ भन्ने चाहिँ रिक्वायर हुँदैन जस्तो लाग्छ अरू सरहरूले भने जस्तै। म सानो यो एरिया र जुन टेक्निकल एस्पेक्टको बारेमा थोरै कुरा मेन्सन गर्न चाहन्छु। एउटा कुरा एकदमै ठुलो सपोज तपाईँहरूले एलएको एयरपोर्ट होस् या त अरू कुनै बिग सिटिजहरूको एयरपोर्ट्सको जेनरल एकदमै हाई क्यापासिटी ह्यान्डल गर्दाखेरि पनि 5 किलोमिटर्स बाई 3 किलोमिटर्स जस्तो एरियाभन्दा बढी कुनै तरिकाले पनि चाहिँदैन। सो 6 किलोमिटरको जुन लेन्थ अफ एयरपोर्ट हुन्छ नि त्यो चाहिँ कुनै पनि तरिकाले चाहिने चाहिँ होइन। र आर्ग्युमेन्ट एउटा निष्कर्षमा पुर्याउनको लागि चाहिँ यदि इन्भाइरोमेन्टल एस्पेक्ट्सबाट कसैले आर्ग्यु गर्नुभएको बेलामा चाहिँ कसैले सपोज यति हामीसँग क्षेत्र चाहिँ त्यहाँ दिन सकिन्छ, हामीले त्यति एरियामा चाहिँ एयरपोर्ट बनाउन सकिन्छ भनेर भन्नुहुन्छ भने, जस्तो अहिले चाहिँ करेन्टली तपाईँको एयरपोर्टको जुन एयरपोर्ट एयर साइड अप्टिमाइजेसन भन्छ त्यो एउटा एकदमै कमन प्रब्लम हो। र त्यसलाई दिएको क्षेत्रफलभित्र चाहिने जुन एयरको ट्राफिक क्यापासिटी हुन्छ त्यसलाई सजिलै चाहिँ क्यालकुलेट गरेर एउटा प्रपर एयरपोर्ट चाहिँ डिजाइन चाहिँ गर्न सकिन्छ जस्तो मलाई लाग्छ। र यसमा चाहिँ अब म आफै एउटा एरोनोटिकलको विद्यार्थी भएको भएर चाहिँ त्यो एभिएसन एरोस्पेसको जुन पार्ट छ त्यो चाहिँ हल्का यसमा एक्सक्लुड भएर पनि कन्फ्युजन धेरै आउने र सोल्युसन चाहिँ सजिलै ननिक्लिने जस्तो चाहिँ लाग्छ। आई थिङ्क त्यो आर्ग्युमेन्ट भएको पनि राम्रो चाहिँ मलाई लाग्छ। थ्याङ्क यू। थ्याङ्क यू सुदीप सर। सर अस्ट्रेलियाबाटै हो सर अहिले? हजुर हजुर सर, यो छुटाउन मन लागेन मलाई। ए ल, थ्याङ्क यू है सर जोड्नु भएकोले। थ्याङ्क यू, इन्टरनेसनल बनाइदिनु सुदीप भट्टराई सरले। थ्याङ्क यू सर। सत्यनारायण सर। 1 मिनट। सत्यनारायण शाह सर। धन्यवाद अजयजी। सबैलाई नमस्कार है। अनफर्चुनेटली म चाहिँ नि सेकेन्ड सेसनमा धेरै कटिएँ, मसँग पासवर्ड नभएको कारणले गर्दा। एनिवे मलाई थाहा छैन है मैले राख्न खोजेको कुराहरू आइसक्या हो कि आइसकेको छ भने प्लिज फर्गिभ मी। म यहाँ चाहिँ नि 2-3वटा कुरा राख्न चाहन्छु र त्योभन्दा अगाडि म धुपेन्द्र झाजीलाई धन्यवाद दिन्छु उहाँको प्रस्तुतिको लागि। सबभन्दा पहिले त उहाँले एउटा कुरा चाहिँ प्रस्तुतिमा के राख्नुभयो भने केही देशहरूको उदाहरण दिएर वर्षेनी चाहिँ यति कटान हुन्छ टुथपिकको लागि अथवा म्याचस्टिकको लागि अथवा कुनै पर्पसको लागि, त्यो के प्रजातिको रुख हो भन्ने कुरा पनि हामीले बिर्सिनु हुँदैन। केही रुख यस्ता पनि हुन्छन् जुन चाहिँ नि हार्भेस्टिङ तुरुन्तै हार्भेस्ट गर्ने खालको पनि हुन्छ, त्यसैले त्यसलाई पनि हामीले बिर्सिनु हुँदैन। हुन त म विज्ञ होइन त्यो क्षेत्रको। दोस्रो कुरा चाहिँ म यहाँ के राख्न चाहन्छु भने निजगढको जङ्गल डेन्स फरेस्ट भएको कारणले गर्दा धेरै विवादमा आयो र वास्तवमा डेन्स फरेस्ट चाहिँ नि कटान गर्नुभन्दा त्यसको विकल्पहरू छ कि भन्ने कुरामा विचार चाहिँ नि पक्कै गरिनुपर्छ। जस्तै मैले वन विभागकै केही हाकिम केही चाहिँ नि विज्ञहरूसँग कुरा गर्दा मूर्तियाको सर्लाही मूर्तिया क्षेत्रको चाहिँ नि जङ्गल एकदमै सुटेबल छ भन्ने कुरा चाहिँ नि मैले जानकारी पाएको छु। अब यसमा तराई इन्जिनियर समाजले केही प्रारम्भिक मात्रै डिटेल त गर्न गाह्रै हुन्छ, प्रारम्भिक मात्रै कुराहरू जानकारी दिएर चाहिँ गभर्नमेन्टलाई दिन सक्छ कि। र तेस्रो कुरा चाहिँ म के यहाँ राख्न चाहन्छु भने नेपालमा थुप्रै एकदमै ओभर एम्बिसियस प्रोजेक्टहरू पनि लन्च गरिन्छ, गर्ने चलन छ। तर संस्थागत हिसाबले संस्थागत विकास गर्दै जस्तै इन्स्टिट्युसनलाई पहिले डेभलप गरेर अनि त्यो प्रोजेक्ट ह्यान्डल गर्ने हिसाबको चाहिँ सोच देखिँदैन। त्यसको कारणले गर्दा प्रोजेक्ट डिले हुने अथवा खतमै हुने, त्यो अगाडि बढ्दैन बढ्ने यस्ता उदाहरणहरू छन्। त्यसैले यदि इन्टरनेसनल एयरपोर्टको आवश्यकता, दोस्रो इन्टरनेसनल एयरपोर्टको आवश्यकता छ भने संस्थागत त्यो पनि अटोनोमस हिसाबको चाहिँ संस्था डेभलप गरेर अगाडि गयो भने त्यो एउटा राम्रो प्रोजेक्ट हुन सक्छ, समयमै चाहिँ सक्ने
सम्भावना हुन्छ भन्ने कुरा मैले यहाँ राख्न खोजेको हो। धन्यवाद सबैलाई। थ्याङ्क यू सर। भिभो 1820 मा सर दिपेनजी हो सर। हजुर सर। हेलो हजुर प्लिज। हेलो सबै सरहरूलाई नमस्ते। सबै सरहरूलाई नमस्ते। नमस्ते। हजुर सर राख्नुहोस् हामी सुनिरहेका छौँ। सरहरूलाई नमस्ते। सुन्दै हुनुहुन्छ? हजुर हजुर। 2 मिनेट सुरु भयो काउन्टडाउन। आजको प्रेजेन्टेसन एकदम राम्रो थियो एनटीएस ले गरेको र सबै पेपर प्रेजेन्टेसनहरू राम्रै थिए हैन। अब यसमा के छ भने जुन निजगढ इन्टरनेसनल एयरपोर्टको कुरा धेरै पहिलेदेखि आएर छ र यसमा जुन अध्ययनहरू भयो त्यो अध्ययनहरूको अघि हाम्रो पेपर प्रेजेन्टेटर सरले भनेको कुराहरू चाहिँ क्रस चेकहरू पनि एउटा हुनुपर्छ। एउटै अध्ययनलाई रिलायबल मानेर त्यही अनुसार 8,000 10,000 20,000 रु काट्नु छ भनेर गरेर त्यो भएन। यसको रियल कुराहरू सबै रिस्टडी गर्नुपर्छ, क्रस चेकहरू गर्नुपर्छ र इकोनोमिकली भाइबल छ कि छैन प्रोजेक्टहरू। अब यो इन्टरनेसनल एयरपोर्टका जुन कुराहरू आइरहेछ यसमा अहिले हाम्रो भैरवा इन्टरनेसनल एयरपोर्ट, पोखरा एयरपोर्टहरू बनिरहेको छ। त्यो केसमा अब यहाँको ट्राफिकको रियलमा कुन हुने हो र आफ्टर कोभिड-19 पछिको टुरिज्म इन्डस्ट्री कस्तो हुने हो, ती सबहरूलाई मध्यनजर राखेर एकचोटि यसलाई स्टडी प्लस क्रस चेक गरेर अगाडि बढ्दा उपयुक्त हुन्छ जस्तो लाग्छ। धन्यवाद। थ्याङ्क यू सर। अब अहिलेसम्म हात उठाउनु भएको मैले सबै सरलाई मलाई मेसेज पठाउनु भएकोलाई दिए मौका। कोही सर हुन्छ भने एकजना सर अझै कोही यस्तो इन्ट्रेस्टेड हुन्छ कुनै कारणले छुट्नु भयो भने प्लिज, मैले नदेखेको हुनसक्छ हात। कोही हुन्छ सर मनमा लागेको तर मैले केही नदेखेर या केही गरेर सरको नाउँ रिक्वेस्ट गर्न नसकेको कोही सर हुन्छ भने प्लिज। सर म अघि भन्दा भन्दै मेरो काटियो, एकछिन म 1-2टा पोइन्टहरु थप्न चाहिन्छ। ल सर प्लिज 1 मिनेट सचिन सर। ल मैले भनिरहेको थिएँ EI को अल्टरनेटिभ हुनुपर्छ, त्यो कुराहरू देखिएन, त्यसले गर्दाखेरि थोरली यसमा जानुपर्छ। र दुपेनजीले एउटा चाहिँ प्रोजेक्ट एउटा चाहिँ आयोजना प्रमुखको एउटा उदाहरण दिनुभएको थियो र त्यसमा चाहिँ उहाँले अल्टरनेट चाहिँ कस्ट इफेक्टिभ र एउटा चाहिँ अल्टरनेट तरिकाले चाहिँ मिनिमाइज गरेर प्रिसाइज रूपमा चाहिँ प्रोजेक्ट लान सकिन्छ, त्यो राम्रो उदाहरण थियो। र वास्तवमा यो किसिमले चाहिँ अरू वर्कआउट हुनुपर्छ। कन्सल्टेन्ट लोकली चाहिँ हायर गरेर 2-3 चरणमा जुन अगाडि बढ्न सक्यो भने वास्तवमा यो प्रदेश नम्बर 2 को लागि एउटा चाहिँ हाम्रो अपर्च्युनिटी ग्रुपमा यो प्रोजेक्ट हुन सक्छ। र अघि चाहिँ पनि डिस्कसनमा आए, यसलाई चाहिँ सत्यनारायण सरले भन्नुभयो, यसलाई चाहिँ एनटीएस ले चाहिँ एउटा प्रिलिमिनरी रूपमा चाहिँ गभर्नमेन्टलाई चाहिँ यी कुराहरू राखेर अपिल गर्यो भने वास्तवमा यो चाहिँ प्रिसाइज रूपमा फेरि यसलाई स्टडी गराएर अगाडि बढ्छ र हाम्रो गौरव हुन सक्छ, गौरवपूर्ण एउटा चाहिँ प्रोजेक्ट बन्न सक्छ भन्ने मेरो भनाइ हो। धन्यवाद। थ्याङ्क यू सर। कुनै कमेन्टर सरलाई केही 3 जना हाम्रो कमेन्टर सर हुन्छ, डाक्टर नागेन्द्र यादव सर, हेमन्त झा सर र फर्मर मिनिस्टर गणेश शाह सर केही बिचमा छ भने सर छोटोमा राखिदिनुस्। चाहिँ क्लियर गर्न खोज्या हो। हजुर सर। दुपेन्द्रजीले जुन वर्ल्डमा यति काटिरहेछ हैन भन्नुभयो, के भइदियो भने कुन अघि पनि एकजना साथीले चाहिँ कुरा निकाल्नुभयो, वास्तवमा रुख काट्ने भनेपछि प्लान्टेसन पनि गर्दैछ, रुख इन्हान्समेन्टको पनि कुनै वर्ल्ड वाइज नेपालदेखि लिएर सबै ठाउँमा भइरहेछ, त्यसैले काटिरहेछ विदेशमा, त्यसैले यहाँ पनि काट्नुपर्छ भन्ने त्यो मेसेज चाहिँ नजाओस् एउटा त्यो कुरा। त्यसपछि अर्को के भन्नुभएको थियो भने ढुङ्गागिटी बालुवा चाहिँ भारततिर गइरहेछ, त्यो चाहिँ अहिले चाहिँ प्रतिबन्ध छ, भारततिर गइरहेको छैन, तर इन्टरनल युजको लागि चाहिँ खुला चाहिँ छ। आन्तरिक चाहिँ खपतको लागि, कन्स्ट्रक्सनको लागि चाहिँ यसमा चाहिँ ब्यान्ड चाहिँ छैन। यो दुईटा कुरा चाहिँ मैले जस्ट सच्याउन खोजिया मात्रै हो। थ्याङ्क यू सर। सर हजुर सर मैले पनि केही पोइन्टहरु थप्न खोजिरहेको छु सर। प्लिज अब 1 मिनेटमै मात्रै थप्दिनुस् त प्लिज। सर मेन कुरो कस्तो हो भने नेपालमा 2वटा इन्टरनेसनल एयरपोर्ट अहिले बनिराखेको अवस्थामा निजगढ एयरपोर्टको साइजिङलाई चाहिँ अलिकति ध्यान दिनुपर्छ र दोस्रो अल्टरनेट जुन डेन्स जंगल फडानी गर्नुको साटो
डेन्स त्यो जुन ठाउँमा कम रुख भएको ठाउँहरू लोकेट गरेर त्यो चाहिँ ठाउँमा गर्दाखेरि राम्रो हुन्छ होला जस्तो लाग्छ सर। थ्याङ्क यू सर। धुपेन सर केही सरको रिएक्सन छ भने एकदमै छोटोमा। म एक मिनट थप्दिउँ अलिकति। हजुर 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 सर। हेमन्त सर, यो हामीले यो छलफलको क्रममा कुरो कहाँ फेरि जिरोमा जाँदैछौँ जस्तो लाग्यो कि हामीलाई चाहियो कि चाहिएन। देशले 10 वर्षदेखि मागिरहेको छ। अर्को कोभिड प्रकोप, अर्को पनि बाढीको ठुलो प्रकोप आउला। यो सबै चिज बीच हामीलाई डेभलपमेन्ट चाहिएको छ। त्यसैले यसको विकल्प नखोजौँ। यसको सेफ साइज कति चाहियो, न्यून क्षतिमा कसरी गर्न सकिन्छ, लामो रनवेको हामीलाई लामो रनवेको हरेक किसिमको प्लेन ल्यान्ड गर्न सक्ने चाहियो र छिटो भन्दा छिटो सुरु गर्ने कुरो मात्रै गरौँ। थ्याङ्क यू। थ्याङ्क यू सर। धुपेन सर, तपाईँ सहभागी हाम्रो कमेन्टेटर विज्ञहरू लगायत सहभागी सबैलाई धन्यवाद। तपाईँहरूले धैर्यपूर्वक 3 सेसनमा सुनेर आफ्ना सुझाव प्रतिक्रियाहरू दिइदिनु भयो। तपाईँले दिएको सुझावलाई मैले नोट डाउन गरेको छु। यसलाई मैले सुधार गरेर अहिलेको स्लाइडलाई मैले फाइनल गर्छु र अब लकडाउन खुलेपछि यसलाई गरौँला। मलाई लाग्छ कि मैले अब 2-3वटा मात्रै पोइन्ट, जस्तै मैले सुरुमा नागेन्द्र सरले भन्दाखेरि पछिमा राख्नु भएको रुख काट्ने, सर मैले एउटा उदाहरण मात्रै लिएको। म एउटा रिसर्च गर्दै जाँदाखेरि त्यहाँ मैले रिफरेन्स पनि राखेको छु। त्यो वेबसाइटमा जाँदाखेरि देखिन्छ के कस्तोहरू। मैले एउटा दिएँ कि काट्ने हुन्न भने उदाहरण मात्रै दिएको र मैले सुरुमा थिएँ कति उचित अनुचित आफै विचार गरौँ। मैले उदाहरण मात्रै दिएको है। अर्को सर, यो ढुङ्गा गिटी बालुवा कानुनी रूपमा ब्यान्ड छ सर, तर म एउटा सीमावर्ती सहरमा हुँदाखेरि गौर भन्सारबाट दैनिक 100 सङ्ख्यामा जान्छ। अहिले लकडाउनले बन्द छ, नभए दैनिक 100 जान्छ सर। यसलाई स्वीकार गरौँ। म त स्थानीय भएर म स्वीकार गर्न बाध्य छु सर है। शरीर मारे सानो। त्यसपछि अब हाम्रो हिमन्त सरले भन्नुभयो चाहियो कि चाहिएन। लास्ट कन्क्लुडिङ रिमार्क्स हाम्रो के हो भने एयरपोर्ट निजगढ बन्नै पर्छ। यदि फेरि पनि स्टडी गर्दाखेरि यदि एट्र्याक्टिभ भएन, फिजिबल भएन भने त्यसको अल्टरनेट के त? बकैयामादेखि पश्चिम हो कि अथवा रौतहट दक्षिणको चन्द्रनिगाहपुरको दक्षिणमा हो कि सर्लाहीमा हो, स्टडी गर्न सकिन्छ सर। त्यसबारेमा अब हामीसँग टाइम छ, हामी गर्न सक्छौँ। गणेश सरले भन्नुभयो कि 5 वर्षपछि, ठिक छ सर। अहिले प्लानिङ किनभने 25 वर्ष भयो भने 1-2 वर्ष प्लानिङ गर्नेमा केही बिग्रेन। त्यसैको लागि हाम्रो अभियान हो प्लानिङ गरौँ। सरहरू पनि हुन्छ, सबैको एक ठाउँमा बसौँ। यदि सङ्घीय सरकारको प्राथमिकता पर्दैन भने प्रदेश सरकारले कुन मोडलमा हुन्छ, पीपीपी मोडलमा हुन्छ अथवा कुनै उपयुक्त मोडलमा प्रदेश सरकार, सङ्घीय सरकार, पब्लिक सबैले बनाउन सकिन्छ सर। किशोर सरको लाई मैले धन्यवाद दिएँ। किशोर सर हुन त मैले उहाँको रिफरेन्स पनि हेरेको थिएँ। निजगढ स्मार्ट सिटी उहाँले डेभलपमेन्टको एउटा प्लान बनाउनु भएको छ। त्यसलाई मैले उसमा राख्न चाहिँ मैले मैले बिर्सिएको छु, राख्छु। उहाँले दिनुभएको छ। त्यही भएर मैले भनेको थिएँ कि निजगढ अथवा कोलबी स्मार्ट सिटीलाई नै यदि हामीले एक्सेप्ट गर्ने हो भने एयरपोर्टसँगै करिब 6 वर्ग किलोमिटरको सहर हामीलाई चाहिँदैन। त्यही भएर त्यसलाई चाहिँ क्रस गर्नुपर्छ, यो एयरपोर्टको प्याकेजबाट आउट गर्नुपर्छ। त्यसपछि विवेक झाले भन्नुभयो एरोनटिकलको रेभेन्यू, त्यो पार्टमा एनालाइसिस गरेपछि भाएबल हुन्छ, फिजिबल हुन्छ। किनभने नेपालको पपुलेसन मोर देन 50% तराईमा छ भने त्यो फिजिबल हुन्छ। हामीले साइजिङ अप्टिमाइज गरौँ। सचिन्द्रजीले भन्नुभयो इआई अल्टरनेटिभ, ओके सबै साथीभाइ कहाँ कसरी गर्न सक्छु गरौँ है सर। हजुर, हामीसँग टाइम नभएको हुनाले म ओके सर, मैले सबैलाई स्वीकार कमेन्टेटर 3जना सर, हाम्रो एनटेस कमिटीका सबै सदस्यहरू, यहाँ सहभागी सम्पूर्ण एक्सपर्ट सरहरूलाई धन्यवाद दिन चाहन्छु। र अब आजको मिटिङ यही समाप्त गर्न अनुमति पनि चाहन्छु, किनभने जस्ट केही सेकेन्डमै हामी काटिन्छौँ है। र आजबाट निस्केको सबैलाई सुलाहरूलाई धुपेनजीले फेरि त्यसलाई रिभाइज गरेर हामी बिच सेयर गर्नुहुन्छ। र हामी केही सुझाव भयो भने इमेल या फेसबुकबाट पुनः पठाइदिनुको लागि पनि म सम्पूर्ण एक्सपर्ट सरहरूलाई, कति सरले आफ्नो विचार राख्न पाउनु भएन, उहाँहरूलाई पठाइदिनुको लागि म एकदमै हृदयदेखि